पार्ट गभर्नमेन्टको लागि रेभेन्यू हुन्छ। ओके, सामान्यतया सिम्पल वेमा हामी के भन्छौँ भने ट्याक्स इज अ गभर्नमेन्ट रेभेन्यू, गभर्नमेन्ट इन्कम which is imposed on the basis of net income of individual and is a profit of any business entity. र बिजनेस एन्टिटीले अथवा कुनै इन्स्टिट्युसनले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, एउटा हामी मान्छेले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। सो सामान्यतया हामी के भन्छौँ भने ट्याक्स इज अ कम्पलसरी अमाउन्ट हो, म तिर्छु म तिर्दैन भन्नेसँग सरकारी छैन। ट्याक्स इज अ कम्पलसरी which we have to pay to government on the basis of our income or on the basis of net profit of the business. Profit को business को base के business को profit को base मा र एउटा इन्डिभिजुअल को टोटल मेरो इन्टायर इन्कम कति छ त्यो इन्कम को बेस मा पनि अब विभिन्न त्यहाँ एक्जम्पसनहरु छुट्याइदिएको छ। यतिसम्म हामीले चाहिँ ट्याक्स लाग्दैन, यो भन्दा बढी इन्कम भयो भने ट्याक्स पेमेन्ट गर्नुपर्छ भनेर विभिन्न क्राइटेरिया बनाइदिएको छ। बट नट ओन्ली इन द कन्टेक्स्ट अफ नेपाल, वर्ल्ड वाइड सिस्टम अलिकति त्यो रेटका सिस्टमहरु फरक हुन सक्छ र त्यो इम्पोज गर्ने त्यो चार्ज गर्ने मेकानिजम चाहिँ फरक हुँदैन, उस्ता उस्तै हुने हो। नेपालमा युकेमा अर्को होला, अमेरिकामा अर्को होला, रेटहरु फरक हुन सक्छ र अरु त्यो क्याल्कुलेसनका मेकानिजम, इन्कमका मेकानिजम, एक्जम्पसनका मेकानिजमहरु एउटै हुन्, फरक हुँदैनन्। केही जस्तो अब कुनै कन्ट्रीमा एक्जम्पसन दिएको होला, कुनै कन्ट्रीमा कम छुट दिएको होला, कुनै कन्ट्रीको चाहिँ त्यो रेटहरु विभिन्न रेटहरु तोकिदिएको हुन्छ, बढी होला कम होला। कन्ट्रीज त्यो डेभलपमेन्ट कतिको छ, उसको पर क्यापिटा इन्कम कति छ, उसको इकोनोमिक कन्डिसन कस्तो छ, अथवा त्यो कन्ट्रीले त्यो ट्याक्स कलेक्सन गरिसकेपछि त्यो एज अ इन्डिभिजुअललाई उले रिटर्न दिन सक्छ कि सक्दैन। जस्तो विदेशतिर युकेतिर भनौं अथवा युरोपियन कन्ट्रीतिर अथवा अमेरिकातिर चाहिँ के छ भने ट्याक्स रेट एकदमै हाई छ। यो मैले बोलेको बीचबीचमा सुन्या छैन है? हो सर, अलि ल्याग आइराछ सर। त्यही त त्यस्तै जस्तो लाग्यो मलाई। अब किन हाई ट्याक्स रेट पेमेन्ट गर्ने त, किन लो? हामी नेपालमा अथवा बेसिकली एसियन कन्ट्रीहरुले चाहिँ ट्याक्स अभोइडेन्स गर्छ है, ट्याक्स सेभ गर्ने विभिन्न लुप होल खोज्छ, ट्याक्स नतिरौं भन्ने मेन्टालिटी हुन्छ। तर उता चाहिँ युके, अस्ट्रेलिया, युरोपियन कन्ट्रीतिर, अमेरिकातिर चाहिँ ट्याक्स बढी पेमेन्ट तिरौं भन्ने हुन्छ, किनभने उनीहरुले ओल्ड एजमा अथवा चाइल्ड एजमा त्यसबाट विभिन्न किसिमका बेनिफिटहरु पाउँछन्। त्यो बेनिफिट पाउने बित्तिकै त्यो अथोरिटी जम्मै गभर्नमेन्टको हुन्छ र त्यो चाहिँ जुन सबै सर्भाइभ गर्ने अथोरिटी गभर्नमेन्टलाई हुन्छ, त्यो इन्कम उनीहरुबाटै इन्डिभिजुअलबाटै कलेक्सन गरेको हुन्छ र उनीहरुले त्यो ट्याक्स लुप होलहरु खोज्दैन, ट्याक्स अभोइडेन्स गर्दैन, ट्याक्स इभेसनहरुका त्यो विभिन्न त्यो तरिकाहरु अपनाउँदैन। जति इन्कम छ सबै पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ के छ भने कुनै रिटर्न छैन। हाम्रो नेपाल कन्टेक्स्टमा हेर्ने हो भने नो रिटर्न, कुनै रिटर्नको अप्सनै छैन। हामीले तिर्ने हो र तिरिसकेपछि यसको मैले फ्युचरमा मैले बेनिफिट पाउँछु भन्ने कुनै चाहिँ आधारै छैन। त्यो आधार नभएर के हुन्छ भने एज अ इन्डिभिजुअल ट्याक्स पेमेन्ट गर्दैन, लुप होलहरु खोज्छ। इन्कम भए पनि विभिन्न माध्यमबाट ट्याक्स नतिरेको हुन्छ। सामान्यतया हामीले भन्यौं सिम्पल वेमा, अब हामी भन्दै जाउँ। जनरली भने हामीले के भन्यो भने ट्याक्स इज अ कम्पलसरी पेमेन्ट मेड बाई इन्डिभिजुअल्स अर इन्स्टिट्युसन्स, तिर्नै पर्ने हुन्छ। या इट इज अल्सो डिफाइन्ड एज अ लेभी अर अदर टाइप्स अफ फाइनान्शियल चार्जेस अफ फीज imposed by government on legal entity or individuals. मैले अघि नै भनेको थिएँ, बट नट ओन्ली एउटा इन्डिभिजुअलले मात्रै होइन कि लिगल एन्टिटी भन्ने बित्तिकै डिफ्रेन्ट टाइप्स अफ आर्टिफिसियल पर्सन, बिजनेसहरुले पनि ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। अब अन्डर इन्कम ट्याक्स एक्ट 2058
नेपाल कन्टेक्स्टमा अहिले पछिल्लो 58 त्यसलाई अब अलिकति एमेन्ड गरेर 72 पनि बना केही भनेको छ, त्यहाँ थपिएको छ। र प्रत्येक वर्ष गभर्मेन्टले जतिखेर बजेट अनाउन्स गर्छ त्यसमा विभिन्न किसिमका त्यो रुल्स रेगुलेसन्सहरू, विभिन्न किसिमका ट्याक्सका रेटहरू र एउटा इन्डिभिजुअल अथवा फ्यामिलीलाई कति मैले एक्जम्सन त्यो छुट दिने एक्सपेन्सेसहरू कटाउनु पाउँछ भन्ने कुरो प्रत्येक वर्षको बजेट स्पिचमा अथवा यो चाहिँ जो फाइनान्स मिनिस्ट्रीले यस्ता विभिन्न किसिमका प्लान पोलिसी बनाएको हुन्छ। त्यसकै बेसिसमा गभर्मेन्टले चाहिँ ट्याक्स इम्पोज गर्छ र यो वी हेभ टु पे कम्पलसरी, त्यो म तिर्छु तिर्दैन भन्ने कुरो कुनै सरकार छँदै छैन। अब यो बेसिकली यो मनी नै हो, इट इज अ काइन्ड अफ मनी अफ विच इट इज अ लिगल ड्युटी अफ एभ्री सिटिजन्स अफ द कन्ट्री टु पे अनेस्टली। थ्योरिटिकली हो, सबै हो, हामीले सबैले तिर्नुपर्छ भन्ने हुन्छ। तर यो प्र्याक्टिकली चाहिँ मान्छेले के गर्छ भने विभिन्न किसिमका लुप होलहरू, अभोइडेन्सेसहरू अथवा इन्कम ट्याक्सले नै केही यस्ता कन्डिसन बनाइदिएको हुन्छ। यो कुरो हामीले इम्प्लिमेन्ट गर्यौँ भने टोटल ट्याक्स नतिर्नुपर्ने पनि हुनसक्छ भनेको छ। त्यो दायराभित्र रहेर, जस्तो यहाँ म पछि भन्छु कसरी कसरी सेभ गर्न सकिन्छ भने त्यो दायरा, त्यो क्राइटेरिया हामीले ट्याक्स कम्पलसरी पेमेन्ट गर्ने पर्ने हुन्छ। ट्याक्स इज कम्प्युटेड एन्ड पेड एज प्रिस्क्राइब्ड अन द बेसिस अफ ल। यस, ट्याक्स कहीँ पनि ल हुन्छ, एभ्रिवेयर, बट नट युकेमा पनि, अघि पनि भने मैले इन्डियामा आफ्नो ल छ, युकेमा ल छ, अमेरिकामा ल होला। त्यो लको त्यो रुलको त्यो एक्टको अनुसार हामीले के गर्नुपर्ने हुन्छ त, वी हेभ टु पे। अघि पनि भने मैले यो ट्याक्स पेयरले, कुनै मान्छेले ट्याक्स पे गर्छ बट त्यसको मैले रिटर्न पाउँछु भन्ने आधारले होइन, रिटर्न पाउन पनि सक्छ र डाइरेक्टली पे गरेको बेसमा उसले कुनै पनि रिटर्न पाउँदैन। बेसिकली इन द कन्टेक्स्ट अफ एसियन कन्ट्रीहरूमा र उतापट्टि पनि युकेतिर अथवा युरोपियन कन्ट्रीहरूतिर पनि डाइरेक्टली क्यास पेमेन्ट गर्दैन, बट गभर्मेन्ट प्रोभाइड डिफ्रेन्ट टाइप्स अफ फेसिलिटिज लाइक उसको हेल्थ ट्रिटमेन्ट, हेल्थ इन्सुरेन्स, एजुकेसन, उसको लजिङ फुडिङ, यस्ता विभिन्न व्यवस्था गरिदिन्छ र डाइरेक्टली हामीले पेमेन्ट गरेको बेसमा हामी रिटर्न पाउँदैनौँ, कहीँ पनि संसारभरि कहीँ पनि पाउँदैनौँ। सो ट्याक्सेसन क्यान बी कन्सिडर्ड एज अ कन्भिनियन्ट मेथड्स अफ राइजिङ रेभेन्यू। अघि नै हाम्रो आकाशले सुरुमै भनेको थियो, ट्याक्सेसन भनेको इट इज अ भेरी इम्पोर्टेन्ट मेथड्स अफ रेभेन्यू अफ द गभर्मेन्ट, बिकज देयर आर सो मेनी मेथड्स टु कलेक्ट रेभेन्यू फ्रम डिफ्रेन्ट एरियाज। त्यसमा सबैभन्दा राम्रो र सबैभन्दा एकदमै चाहिँ कन्भिनियन्ट वेमा हामीले चाहिँ कलेक्सन गर्ने भनेको ट्याक्सबाटै हो। र यो चाहिँ बेसिकली दिस इज कलेक्टेड डिरेक्टली अर इन्डिरेक्टली फर द बेनिफिट अफ द कन्ट्री, फर द वेलफेयर अफ द डिफ्रेन्ट सिटिजन्स भन्छ। अब यहाँ त सिटिजनको वेलफेयरको लागि होइन कि आफ्नो पर्सनल वेलफेयरको लागि पनि कलेक्सन गरेको र विभिन्न अब यो डेभलपमेन्ट सेक्टरमा ऱ्यापिडली विकास नभएको अथवा त्यो हामीले पेमेन्ट गरेको ट्याक्स प्रोपर रूपमा युटिलाइज नभएको त धेरै कजेजहरू छन्। त्यो हुँदाहुँदै पनि हामीले सामान्यतया के भन्छौँ भने दिस ट्याक्स, दिस रेभेन्यू इज कलेक्टेड फर वेलफेयर अफ डिफ्रेन्ट सिटिजन्स, होइन, कन्ट्रीको डेभलपमेन्ट, सिटिजनको वेलफेयर, त्यो डेभलपमेन्ट पनि डिफ्रेन्ट, अब एजुकेसन, हेल्थ, यो चाहिँ त्यो यो रोड कन्स्ट्रक्सन, पुल पावर जेनेरेट गर्ने ठाउँमा विभिन्न गरेको रेभेन्यू फन्ड। अब यसैलाई मैले सिम्पल ट्याक्स बुझाउनुको लागि मात्रै हो, के हो त इन्कम ट्याक्स? इट इज अ काइन्ड अफ क्यास फ्लो हो कि। अब हामीले बेसिकली देयर आर टू टाइप्स अफ ट्याक्स इन रियालिटी, एउटा डाइरेक्ट ट्याक्स र एउटा इन्डाइरेक्ट ट्याक्स, कहीँ पनि बट नट ओन्ली इन नेपाल, संसारभरि दुईटा ट्याक्स, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट। र जुन चाहिँ डाइरेक्टली जसले बेनिफिट लिएको त्यही बेनिफिट लिने मान्छेले पेमेन्ट गर्छ भने डाइरेक्ट ट्याक्स भयो। र इन्डाइरेक्ट ट्याक्स भनेको अल्टिमेट कस्टमरले पेमेन्ट गर्ने, फाइनली पेमेन्ट गर्ने जुन सिस्टम छ त्यसलाई इन्डाइरेक्ट ट्याक्स भन्छौँ। त्यसका पनि हामी विभिन्न तर टाइप्सहरू छन्, त्यो पढ्छौँ। सो इन्कम मिन्स द पहिला पढिसकेका छ हामीले, इनफ्लो अफ क्यास पर्सन अर फर्म, इट इन्क्लुड्स इन्कम फ्रम, यो चाहिँ हाम्रो संसारभरिकै बट नट ओन्ली नेपालको केसमा होइन कि संसारभरिकै केसमा ट्याक्स कलेक्सन गर्ने इन्कम ट्याक्सबाट तीनटा, इम्प्लोइमेन्ट, बिजनेस एन्ड इन्भेस्टमेन्ट।
how we as a employed we will pay tax to government. Already I mentioned on the basis of net income of the individual. एउटा इन्डिभिजुअलले आफ्नो पेसा डे टु डे एक्टिभिटीज काम गरे बापत कति पाउँछ, उसले बिजनेस स्टार्ट गरेको छ भने त्यो बिजनेसबाट उसले कति इन्कम जेनेरेट गर्छ र उसले कुनै ठाउँमा इन्भेस्टमेन्ट गरेको छ भने त्यो इन्भेस्टमेन्टबाट उसको कति रिटर्न आउँछ, त्यो रिटर्न सबै क्याल्कुलेसन गरिसकेपछि टोटल इन्कम आउँछ र त्यो टोटल इन्कमको बेसमा गिवन पर्सेन्टेज, द पर्सेन्टेज आर अलरेडी मेन्सन्ड बाई गभर्मेन्ट. हामीले भन्यौँ इन्कम ट्याक्स एक्ट अनुसार अथवा गभर्मेन्टले बनाएको डिफ्रेन्ट त्यो एनुअल रुल्स रेगुलेसन अनुसार कति पर्सेन्टेज तोकेको छ त्यो पर्सेन्टेजमा हामीले के तिर्नुपर्ने हुन्छ, ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ. र कति छ नेपालमा, डु हेभ एनी आइडिया अबाउट यो डिफ्रेन्ट यो इन्कम ट्याक्सका रेटहरू थाहा छ के छ? म्यारिड अनम्यारिड को खै 4%, 4.5%, त्यो पनि थ्रेसहोल्ड लेभलसम्म, त्यसपछि कति थियो एकचोटि हेर्नै पर्छ सर. ओके, अब यो के भने थोरै म यो नेपालको ट्याक्स एक्ट पनि हेरौँला हामी, त्यो गभर्मेन्टको रुल रेगुलेसन पनि हेरौँला. इन जेनरल के छ भने अहिले नेपाल गभर्मेन्टको 1% वी हेभ टु पे अन द बेसिस अफ आवर इन्कम. कम्पलसरी सबैले पे गर्नुपर्ने हुन्छ. थोरै इन्कम भएको मान्छेले अथवा धेरै इन्कम भएको मान्छेसँग सरोकार छैन. 1% वी हेभ टु पे अन द बेसिस अफ टोटल इन्कम. कुनै मान्छेले 20,000 मात्रै कमाउँछ भने त्यो 20,000 को 1% एट एनी कस्ट अटोमेटिकली ट्याक्स डिडक्टेड कम्पनीले काट्छ. त्यसपछि अब त्यहाँ अब तिमीले भने जस्तै उसले त्यहाँ चाहिँ क्राइटेरिया तोकिदिएको छ कि एउटा लिमिट बनाइदिएको छ थ्रेसहोल्डमा. त्यो लिमिटभित्र यति, त्यो लिमिट क्रस गर्यो भने यति, त्यो लिमिट क्रस गर्यो भने यति. अब के छ भने एज अ इन्डिभिजुअल, अब त्यो इन्डिभिजुअल र फ्यामिली भनेर छुट्याएको छ र त्यो बिजनेस इन्टिटी भनेर छुट्याएको छ. इन्डिभिजुअल हो भने उसले चाहिँ 4 लाखसम्म ट्याक्स लाग्दैन, 1% चाहिँ तिर्नुपर्छ. त्यसपछि 4 लाखसम्म उसले ट्याक्स तिर्नु परेन. अब 4 लाखभन्दा बढी यदि हाम्रो इन्कम छ भने 4 लाखदेखि 5 लाखसम्म 1 लाख एक्सेस भयो भने वी हेभ टु पे 10%. त्यसपछि यदि त्यो त्यसपछि पनि 1 लाख छ भने 15%, त्यसपछि 20%, त्यसपछि 36% सम्म हामीले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ अन द बेसिस अफ आवर इन्कम. जसको इन्कम बढी छ उसले बढी ट्याक्स तिर्नुपर्छ, जसको इन्कम कम छ उसले कम ट्याक्स तिर्नुपर्छ. यो त जहाँको पनि रुल त्यही भइहाल्यो. अब यो ट्याक्स तिर्दाखेरि अथवा कलेक्सन गर्दाखेरि गभर्मेन्टको रुल के छ भने हाइभ एन्ड हाइभ नट. जोसँग छ उसले तिर्छ, जोसँग छैन उसले तिर्दैन. नभएको मान्छेलाई भएको मान्छेबाट चाहिँ लिनुपर्छ र उसको चाहिँ लाइफ स्टाइल, लाइभलीहुडमा हामीले चेन्ज गर्नुपर्छ. उसको चाहिँ लाइफ स्टाइल के छ, उसको सस्टेनेबिलिटी कसरी भएको छ, त्यसलाई राम्रो गर्नुपर्छ भनेर कलेक्सन गरे. अब यहाँ त यो हाइभ एन्ड हाइभ नट के केही पनि न कलेक्सन हुन्छ न त्यही अनुसार ट्याक्स इम्पोज हुन्छ. जसले आफ्नो हिसाबले तिरेन, कसैले मोनिटर गर्दैन, इभ्यालुएसन गर्दैन, केही पनि छँदै छैन. अहिले एट प्रेजेन्ट कन्टेक्स्टमा बेसिकली अब यो हामी अलिकति यसलाई डेभलपमेन्ट फेजमै छौँ र गइरहेको पनि छौँ. अहिले चाहिँ बेसिकली यो ट्याक्स जुन चाहिँ अभोइडेन्स, यसका लुप होलहरूलाई मिनिमाइज गर्दै गएको छ. किनभने प्यान नम्बर अहिले करिब कम्पलसरी सबै मान्छेलाई कम्पलसरी गराउने बित्तिकै 1% अटोमेटिक कलेक्सन भयो. त्यो सँगसँगै प्यान नम्बर आउने बित्तिकै एउटा कम्पनीले अब फेयर गर्ने हो भने फेयर ट्रान्सप्यारेन्ट हो. अस्ति हामीले भन्यौँ नि, गुड गभर्नेन्स मेन्टेन गर्ने हो भने ट्रान्सप्यारेन्सी, रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटीका कुरा गरे जस्तै यहाँ पनि त्यही कुरो हो. अब जुन पिलर हामीले स्टडी गऱ्यौँ त्यही पिलर यहाँ पनि यदि लागू भयो भने गभर्मेन्टले पनि प्रोपरली ट्याक्स कलेक्सन गर्छ, ट्याक्स पेयरले पनि एज अ सिटिजन प्रोपरली ट्याक्स पे गर्ने उसले पनि चाहिँ त्यो एक किसिमको छुट्टै चाहिँ त्यो मोटिभेसन हुन्छ.
अब केही पनि छैन कन्ट्रोलिङ मेकानिजम, तिरे पनि त्यस्तै नतिरे पनि त्यस्तै भन्ने मेन्टालिटी छ भने ट्याक्स प्रोपरली कलेक्सन हुनु गाह्रो छ। त्यो त इन्डिभिजुअलको कुरो भयो। अब अरू कम्पनीमा पनि के गरिदिएको छ भने 1% रेभेन्यूको त कम्पलसरी पेमेन्ट गर भनिएको छ अहिले। त्यसपछि नेट प्रफिट कति भयो, नेट प्रफिटको बेसिसमा अब त्यहाँ क्याटेगोराइज गरिदिएको छ। त्यहाँ पनि यो ठाउँमा यो नेचरको बिजनेस इस्टाब्लिस भएको छ, चलेको छ भने यति ट्याक्स तिर्नुपर्छ, यो नेचरको बिजनेस छ यो ठाउँमा छ भने यति ट्याक्स तिर्नुपर्छ भनेर कम्प्लिटली गभर्मेन्टले तोक दिएकै छ। त्यो पनि मिनिमम 5 देखि म्याक्सिमम 30% सम्म इन्कमको विभिन्न टाइप अफ कर्पोरेसनहरूले कम्पनीहरूले पनि ट्याक्स तिर्नुपर्ने छ। यो संसारकै यहाँ मात्रै होइन, संसारकै यो चाहिँ सिस्टम एउटै हो। एन्ड इन्कम ट्याक्स इज डाइरेक्ट ट्याक्स चार्ज अपन द इन्कम अफ इन्डिभिजुअल्स एन्ड कर्पोरेसन। मैले सबै यहाँ भएको सबै भन्छ कि मैले भनिनँ। अब यहाँ अघि भनेको कुरो फेरि रिपिट भयो। द मोस्ट इम्पोर्टेन्ट सोर्स अफ रेभेन्यू अफ गभर्मेन्ट इज ट्याक्सेस। सबैभन्दा बढी कलेक्सन गर्ने अब ट्याक्सका विभिन्न सोर्सेसहरू छन्। दुईटा त हामीले भन्यौँ, एउटा डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स। त्यो टाइप्सहरूभित्र विभिन्न सब टाइप्सहरू, सब क्याटेगोरीहरू छन् ट्याक्सेसन। जस्तो एउटा व्यक्तिले तिर्ने इन्डिभिजुअल ट्याक्स भयो, पर्सनल भयो, त्यस्तै कर्पोरेट ट्याक्स भयो, कर्पोरेसनले तिर्ने, त्यस्तै अरू विभिन्न इन्भेस्टमेन्ट ट्याक्सहरू भए, भ्याटहरू, भ्यालु एडेड ट्याक्स, अनि त्यो सँगसँगै विभिन्न एक्साइज ड्युटीहरू र विभिन्न यो भेहिकल्सबाट हामीले जुन गभर्मेन्टले बाहिरबाट इम्पोर्ट गर्छ त्यसमा त झन्डै 250% ट्याक्स चाहिँ कलेक्सन गरिरहेको हुन्छ। र यो ट्याक्सले अब यो डाइरेक्टली अथवा इन्डाइरेक्टली पोजिटिभ पनि इम्प्याक्ट पारेको हुनसक्छ, नेगेटिभ पनि इम्प्याक्ट पारेको हुन्छ। तर बेसिकली गभर्मेन्टको लागि इट इज एकदमै मेन सोर्सेस अफ रेभेन्यू हो। र त्यो कलेक्सन गरिसकेपछि यसले विभिन्न सेक्टरमा चाहिँ त्यो डेभलपमेन्टका काम भए पनि, चाहे डे टु डे एक्टिभिटिजका कामहरू भए पनि, त्यसमा गभर्मेन्टले के गरेको हुन्छ त इन्भेस्टमेन्ट गरेको देखिन्छ। द एक्ट अफ लिभिङ ट्याक्सेस इज कल्ड ट्याक्सेसन भने इट इज अ प्रोसेस अफ कलेक्टिङ डिफ्रेन्ट रिसोर्सेस। बेसिकली यो रेभेन्यू एज अ ट्याक्स कलेक्सन गर्ने सिस्टम नै ट्याक्सेसन हो। ट्याक्स इज अ कम्पलसरी चार्ज अर फी इम्पोज्ड बाई द गभर्मेन्ट, यो कर्पोरेसन त्यो माथि आइसकेको छ। अनि the person who are tax have to pay the taxes irrespective of any corresponding return from the goods and services by the government। मैले अघि पनि भने कुनै एउटा मान्छेले कर्पोरेसन होस् अथवा इन्डिभिजुअल होस् त्यसले ट्याक्स एट एनी कस्ट कम्पलसरी पेमेन्ट गर्नै पर्ने हुन्छ। बट यो चाहिँ यसको रेस्पेक्टमा उसले कुनै फिजिकल गुड्स एन्ड सर्भिसेस चाहिँ पाउँदैन है। अघि पनि भने मान्छेले पाउँदैन, तर केही बेनिफिट पाउने हुन्छ। त्यो बेनिफिट पनि अब ठ्याक्कै भन्ने हो भने नेपाल कन्टेक्स्टमा डेभलपमेन्टबाट उपयोग गरेको बेनिफिट जे हो त्यही हो भनेको एजुकेसन, यो खानेपानी अथवा यो कन्स्ट्रक्सनका फेजहरू, बाटोघाटो, रोड बनाइदिएको छ, त्यसबाटै इन्डाइरेक्ट रूपमा बेनिफिट पाएको हुन्छ। तर डाइरेक्टली बेनिफिट कुनै पनि इन्डिभिजुअलले मैले यति ट्याक्स पे गरेको छु र मलाई यो बेनिफिट चाहियो भनेर कसैले पनि भन्न सक्दैन। तर भन्छ मैले यति ट्याक्स पे गरेको छु देशको विकासको लागि भनेर मान्छेले गर्वसाथ भन्न चाहिँ पाउनुपर्छ। भन्दै पनि आछन् थुप्रो त्यस्ता बिग इन्भेस्टर्सहरू जसले ह्युज चाहिँ हाम्रो इन्कम जेनेरेट गरेको छ। त्यसले विभिन्न ट्याक्सका अब क्यापिटल गेन ट्याक्स हुन्छ, जेनरल ट्याक्स हुन्छ, विभिन्न ट्याक्स माध्यमबाट उसले ठुलो फन्ड गभर्मेन्टलाई पेमेन्ट गरेको हुन्छ। त्यसैले अब यहाँ के छ भने सम्मान गर्ने काम पनि गरिरहेको हुन्छ कन्ट्रीले। मैले यति ट्याक्स तिरेको छु अथवा फलानु मान्छेले यति ट्याक्स तिरेको छ, यसलाई चाहिँ अभिनन्दन गर्नुपर्छ, यसलाई प्राइज दिनुपर्छ भन्ने कुरोहरू पनि आएको छ र गरेका पनि छन्, नगरेका चाहिँ होइन। त्यसैले डाइरेक्ट रूपमा हामीले मैले यति ट्याक्स तिरेको छु र यो बेनिफिट पाउनुपर्छ भनेर कहीँ पनि लेखेको छैन र गभर्मेन्टले दिन पनि दिँदैन। त्यही 9 जना मात्रै हो, आज त बढ्दै बढेन त के चाहिँ सुने के रहेछ त व्हाट इज ट्याक्सेसन। महेश के हो त ट्याक्स भने के हो र ट्याक्सेसन के हो, किन गभर्मेन्टले कलेक्सन गर्छ, केमा कलेक्सन गर्छ, यति कुरा हामीले डिस्कसन गर्यौँ। महेश राज पण्डित, मनीष श्रेष्ठ,
हजुर सर। के बुझ्यौँ त हामीले? What you understand about tax, why tax is collected, how tax is collected? Tax is government revenue जुन चाहिँ इन्कममा लाग्छ र बिजनेस अर्गनाइजेसनको चाहिँ प्रॉफिटमा लाग्छ। जो यो ट्याक्सको पोलिसी चाहिँ कन्ट्री वाइज फरक हुन्छ। अनि नेपालमा चाहिँ हरेक चोटिको बजेट भाषणमा कति लगाउने भन्ने डिटरमाइन हुन्छ। बजेट भाषणमै के मेन्सन गरे हुन्छ भने मैले एउटा यो मान्छेलाई यति एक्जम्सन दिन्छु अथवा छुट दिन्छु, ट्याक्सका विभिन्न क्राइटेरियाहरू दायराहरू यो हो भनेर त्यो ट्याक्स एक्टमै टेकेर फेरि है त्यो धेरै बाहिर ड्रास्टिक चेन्ज गर्ने होइन। इन्कम ट्याक्स एक्टले जुन 2058ले के भनेको छ त्यसमै एमेन्डेन्ट गर्दै अलिकति चेन्ज गर्दै गभर्मेन्टले प्रत्येक वर्ष ट्याक्सका रेटहरू, ट्याक्स के अरे यो एक्जम्सनका लिमिटहरू चेन्ज गरेको हुन्छ है। तर किन कलेक्सन गर्छ त? वाइ ट्याक्स इज कलेक्टेड फ्रम डिफरेन्ट स्टेक होल्डर्स? नीलम। हजुर सर, ट्याक्स वाइ ट्याक्स इज कलेक्टेड? हजुर, ट्याक्स चाहिँ अब सरकारले कलेक्ट गर्छ किनभने सरकारको मेन रेभेन्यू भनेकै ट्याक्स हुन्छ अथवा मेन सोर्स अफ रेभेन्यू भनेकै ट्याक्स हो। यो चाहिँ सरकारले इन्डिभिजुअल रूपमा अथवा डाइरेक्ट रूपमा र इन्डाइरेक्ट रूपमा ट्याक्स उठाउने गर्छ। अब किन उठाउने गर्छ भन्दा चाहिँ उठाएको ट्याक्स चाहिँ सरकारले देशकै पूर्वाधार विकास अथवा केही पक्षहरूमा लगाउने गर्छ। अब नेपाल सरकारको आमदामीको स्रोत भनेकै ट्याक्स हुन्छ, ट्याक्सले मेन रोल खेल्दछ। त्यसैले चाहिँ हरेक जनताहरूबाट, उपभोक्ताहरूबाट चाहिँ ट्याक्स उठाउने काम गरिन्छ जहाँसम्म मलाई लाग्छ सर। देशकै जनताको लागि अथवा नेपालकै कुनै पनि सेक्टरमा चाहिँ लगानी गर्नको लागि चाहिँ नेपाल सरकारले ट्याक्स उठाउने गर्दछ सर, कर। ओके, गुड। कुनै पनि कन्ट्रीमा है हामीले भन्यो संसारकै गभर्मेन्टको मेन सोर्सेस अफ रेभेन्यू भनेकै ट्याक्स हो र युकेमा करिब 40%, 45%सम्म ट्याक्स तिरेको हामी पाउँछौँ, तिम्रो बुकमै छ। अमेरिकामा पनि 45 अप टु 45% तिरेको देखिन्छ र कम्पेरिटिभली एसियन मुलुकमा चाहिँ कम छ कम्पेरिजन गर्दाखेरि। र त्यो पनि आफ्नो एउटा इम्पोर्टेन्ट कुरो लिने के भन्यो भने बेसिकली ट्याक्स इज कलेक्टेड फर डेभलपमेन्ट अफ डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर एक्टिभिटिज है। जस्तो अब हामीले चाहिँ यो रोड कन्स्ट्रक्सनका कुरादेखि, हाइड्रो जेनेरेसनका कुरादेखि, एजुकेसन सेक्टर, वाटर सप्लाई सेक्टर, यस्ता विभिन्न अति आवश्यक जुन चाहिँ मान्छेको लागि अति आवश्यक चाहिँ हाम्रा पूर्वाधारहरू हुन्। त्यो पूर्वाधार विकास गर्नको लागि गभर्मेन्टले कलेक्सन गर्ने इम्पोर्टेन्ट रेभेन्यू नै के हो त? हाम्रो ट्याक्स हो। सजग? हजुर सर, सुनिरहेछौ? सुनिरहेछु सर। ओके, के हो त ट्याक्स भने? किन कलेक्सन गर्छ? ट्याक्स भनेको सर त्यही इन्कममा गभर्मेन्टले लिने चार्ज हो। अब त्यो चाहिँ किन लिन्छ भन्दा गभर्मेन्टलाई नि फङ्सन गर्नु पर्यो, गभर्मेन्टलाई पनि अब यत्रो सिस्टम चलाउन पैसा चाहिँ चाहियो। अब त्यो कहाँबाट उठाउने भन्दा मान्छेहरूको जुन इन्कम हुन्छ अरू कर्पोरेसनहरूको प्रफिट इन्कमहरूबाट चाहिँ ट्याक्स काटेर अनि गभर्मेन्टले नि आफ्नो सिस्टम चलाउँछ। ओके, गुड। जहाँ पनि संसारभरिकै निम्ति हो कि विभिन्न यो चाहिँ प्रोपरली डे टु डे एक्टिभिटिजलाई सस्टेन गर्नको लागि गभर्मेन्टको रेभेन्यूको एउटा इम्पोर्टेन्ट पार्ट नै के हो? हाम्रो ट्याक्स हो। अब यसको विकास मैले थोरै अलिकति मात्रै कहिलेदेखि चाहिँ ट्याक्स किन ट्याक्स भएको भन्ने कुरो थोरै जान्नको लागि इन डेभलपिङ कन्ट्री लाइक नेपाल, अघि उसले भने जस्तै हाम्रो ठ्याक्क सजगले भने जस्तै government had to spend a lot of money to fulfill its responsibility towards its people. The responsibility may be either for security or for health, education and other different development activities. किन कलेक्सन गर्छ भने यो कामको लागि गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटी
फुलफिल गर्नको लागि टुवार्ड्स कसलाई डिफ्रेन्ट पिपुललाई डिफ्रेन्ट चाहिँ हाम्रा सिटिजनको लागि उसले कलेक्सन गरेको हुन्छ। केमा भने सेक्युरिटीको लागि, हेल्थ सेक्युरिटी, एडुकेसन एन्ड डिफ्रेन्ट अदर डेभलपमेन्टहरू। अब पहिलो चाहिँ हामी युकेकै उसमा कोर्स पनि पढिरहेछौँ, तिमीहरूले अलिकति हिस्ट्री खोज्न पनि सक्छौ। ग्रेट ब्रिटेनले नै इन द फर्स्ट कन्ट्री इन द वर्ल्ड टु इन्ट्रोड्युस द मोडर्न इन्कम ट्याक्स अथवा ट्याक्सेसनकै भनौँ 1799 मा यो चाहिँ उसले ग्रेट ब्रिटेनले चाहिँ सिस्टम इम्प्लिमेन्ट गरेको देखिन्छ। के को लागि भने अब फाइनान्स कलेक्सन गर्नु पर्यो, त्यतिखेर वार भएर रहेछ फ्रान्ससँग डिफ्रेन्ट। अब हेरौँ न, यहाँ अघि पनि हामीले भन्यौँ सेक्युरिटीको लागि कन्ट्रीले आफ्नो देशको कुनै पनि देशले आफ्नो देशको सुरक्षाको लागि खर्च गर्ने सबैभन्दा इम्पोर्टेन्ट सोर्सेस रेभेन्यू भनेकै ट्याक्स पनि हो, कलेक्सन गर्ने विभिन्न सेक्टरमा। अब नेपालमै पनि हेर्ने हो भने आर्म फोर्स, पुलिस फोर्स, यो आर्म पुलिस फोर्सहरू थुप्रो यिनीहरूलाई पनि स्यालेरी जस्तो टिचरको स्यालेरी, विभिन्न यो ब्युरोक्र्याट्सहरूको सिभिल सर्भिसतिरको विभिन्न स्यालेरी कहाँबाट पेमेन्ट गर्छ भनेको दिस इज पेड फ्रम गभर्मेन्ट रेभेन्यू। र रेभेन्यू भने कहाँबाट कलेक्सन हुन्छ? एउटा त यो ट्याक्सेसन भइहाल्यो, ट्याक्सका पनि हामीले विभिन्न त्यो भेराइटिजहरू भन्यौँ, अरू रेमिटान्सहरूबाट, डोनेसनबाट, यस्ता इन्कमका सोर्सेसहरूबाट के गर्छ त खर्च गर्ने हो। त्यसैले पहिलो चाहिँ यो इन्कम ट्याक्सको अथवा ट्याक्स सिस्टमको चाहिँ विकास पनि यो ग्रेट ब्रिटेनबाटै भएको हो। त्यस्तै युएसले फेरि पछि 1862 यसले 1799 पछि 1862 मा पनि उसले चाहिँ यो रेभेन्यू जेनेरेसन गर्नुपर्छ। यसले गर्दाखेरि हाम्रो एउटा फाइनान्सियल स्ट्रेन्थन हुन्छ र हामी विभिन्न वारमा अथवा विभिन्न अप्ठ्यारोमा चाहिँ त्यो फन्ड युज गर्न सक्छौँ भनेर अमेरिकाले पनि 1862 मा त्यो ट्याक्सको चाहिँ इभोल्युसन गरेको देखिन्छ। त्यस्तै इन्डियामा 1868 मा विभिन्न चाहिँ पछि यसले पनि 62 मा अमेरिकाले गरिसकेपछि इन्डियाले पनि अब चाहिँ डेभलप्ड वेमा गइसकेको छ। अहिले प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने त इन्डिया भने डेभलप्ड कन्ट्रीमा आउँछ। उसले पनि विभिन्न यो चाहिँ माथि जुन हामीले सेक्युरिटी, हेल्थ, एजुकेसन, डेभलपमेन्ट एक्टिभिटिजका फङ्सनहरूमा पैसा स्पेन्ड गर्नको लागि सोर्सेस खोज्नु पर्यो र 1886 मा इन्डियाले पनि मोडर्न ट्याक्सेसन सिस्टम लागू गरेको देखिन्छ। अब नेपाल कुरा गर्ने हो भने यो ट्याक्सका पहिला पनि सिस्टम त थिएन, तर मोडर्न ट्याक्स सिस्टम भनेको 1951 जब यो डेमोक्रेसीको रेस्टोरेसन अथवा डेमोक्रेसी आयो, त्यसपछि बल्ल चाहिँ हामीले बजेट भाषणका कुराहरू आयो। अघि पनि हामीले बजेट भाषणको कुरा गऱ्यौँ। यो बेसिकली रेभेन्यूसँग रिलेटेड, मैले टोटल मेरो रेभेन्यू कति हो, त्यो रेभेन्यू कहाँबाट कलेक्सन गर्ने, त्यो कलेक्सन भएको रेभेन्यू कुन कुन सेक्टरमा कसरी मैले चाहिँ स्पेन्ड गर्ने भन्ने कुरो। खाका भनेको बजेट नै हो, गभर्मेन्टले नै बनाउँछ र त्यो बजेट भने द्याट इज द एक्सपेक्टेड यो चाहिँ इन्कम एन्ड एक्सपेन्स हो। र मैले यो सेक्टरबाट यसरी मैले चाहिँ रेभेन्यू जेनेरेट गर्छु भनेर एउटा खाका बनाइसकेपछि त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। र त्यो सिस्टम भनेको बेसिकली हाम्रो 1951 देखि नेपालमा पनि एज अ मोडर्न इन्कम ट्याक्स अथवा मोडर्न कलेक्सन अफ रेभेन्यूको रूपमा लागू भएको देखिन्छ। अब यसका अब्जेक्टिभ चाहिँ के हुन् त? किन ट्याक्स चाहिँ कलेक्सन गरिन्छ? यसको पछाडिका उद्देश्यहरू अघि सबै हामीले डिस्कसन गरिसकेका छौँ। त्यही कुरो हो कि मेन सोर्सेस हो जसले चाहिँ विभिन्न यो चाहिँ डेभलपमेन्टसँग रिलेटेड अथवा डे टु डे एक्टिभिटिजसँग रिलेटेड उसमा गभर्मेन्टले खर्च गर्छ। त्यो खर्च गर्नको लागि रेभेन्यू जेनेरेसन गर्छ। त्यसैले पहिलो अब्जेक्टिभ भनेको राइजिङ रेभेन्यू नै हो गभर्मेन्टको। देन रेगुलेसन अफ कन्जम्सन एन्ड प्रोडक्सन। अब यसले हेरा फेरि है, यो गभर्मेन्टले अघि भन्यो नि हामीले भएको मान्छेबाट कलेक्सन गर्ने, नभएको मान्छेलाई दिने भन्ने ट्याक्सेसनको पोलिसी हो। त्यसैले यो ट्याक्सको बेसिसबाट के रेगुलेट हुन्छ भने कुन मान्छेको प्रोडक्सन अथवा कुन मान्छेको इन्कम कति हो, कुन मान्छेले त्यो प्रोडक्सन इन्कम गरिसकेपछि कन्जम्सन गर्छ र त्यो कन्जम्सन गरेर बाँकी भएको पैसाबाट उसले चाहिँ ट्याक्स पेमेन्ट गर्नुपर्छ भनेको इट इज अ काइन्ड अफ रेगुलेटरी सिस्टम। कन्ट्री वाइज यो फरक हुनसक्छ भनिसक्यौँ। यसले प्रोपरली कन्जम्सन, प्रोडक्सन, इन्कमको बारेमा के गर्छ त रेगुलेसन गरेको हुन्छ र त्यही अनुसार उसले ट्याक्स इम्पोज गरे हुन्छ।
इन्करेजिङ डोमेस्टिक इन्डस्ट्री, यस अब्जेक्टिभ त हो, पक्का हो, तर अब्जेक्टिभ हुँदाहुँदै पनि यहाँ चाहिँ बेसिकली यो डोमेस्टिक इन्डस्ट्री भन्दा पनि डिफ्रेन्ट मल्टिनेसनल कम्पनीले चाहिँ अलिकति, यो त पहिला पनि हामीले डिस्कसन गरेका थियौँ, थिएन, पछि पढ्छौँ। मल्टिनेसनल कम्पनी कुनै पनि कन्ट्रीमा किन आउँछ भने उसको पर्सनल भेस्टेड इन्ट्रेस्ट हुन्छ, छुट्टै इन्ट्रेस्ट हुन्छ र उसले विभिन्न डोमेस्टिक रिसोर्सेस भन्दा पनि आफ्ना चाहिँ इम्पोर्टेन्ट रिसोर्सेसहरू, बाहिरबाट ल्याएकै रिसोर्सेसहरूलाई उसले युटिलाइज गरेर यहाँ सेल मार्केट एक्सपान्सनको लागि आउँछ, आफ्नो बेनिफिटको लागि आउँछ। त्यसैले यसले गभर्मेन्टले के भन्छ भने म सब्सिडिज दिन्छु है, तिमी यो ठाउँमा यस्तो नेचरको कम्पनी अथवा इन्डस्ट्री इस्टाब्लिस गर्छौ भने मैले विभिन्न ट्याक्सबाट बेनिफिट दिन्छु, मैले ट्याक्स लिन्न विभिन्न टाइपका सब्सिडिजहरू, लोन प्रोभाइड गर्छु र यो ठाउँमा यस्ता नेचरको इन्डस्ट्री तिमीहरू इस्टाब्लिस गर भनेर इन्करेज गर्ने काम पनि ट्याक्सले गर्न चाहिँ। स्टिमुलेटिङ इन्भेस्टमेन्ट, अब गभर्मेन्टको हामीले भन्यौँ मेन सोर्सेस हो भन्ने बित्तिकै विभिन्न यो चाहिँ इन्भेस्टमेन्ट कसरी गर्ने, किन इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गर्दाखेरि के हुन्छ र हाम्रो कन्ट्रीभित्रै अथवा कन्ट्री बाहिर त्यो चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरिका बेनिफिट के हुनसक्छन्, त्यो कुरो गभर्मेन्टले एनालिसिस गर्छ। किनभने उसले त ट्याक्स लिने, ट्याक्स लिने बित्तिकै त्यो ट्याक्सको सोर्सेस त इन्कम हो। त्यसैले यो ठाउँमा यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि बेटर हुन्छ, यो सेक्टरमा हामीले चाहिँ सब्सिडिज पाउँछौँ भन्ने कुरोको ग्यारेन्टी भयो भने पक्कै पनि प्रत्येक सुरक्षाकै भनौँ न। बेसिकली यो बिचमा नेपालमा के थियो भने जब यो पोलिटिकली अनस्टेबिलिटी थियो, कुनै पनि मल्टिनेसनल कम्पनी अथवा नेसनल नै मान्छेले फ्रीली इन्भेस्टमेन्ट गर्न कसरी सकेका थिएन। अहिले पनि गाह्रो छ। त्यो ह्युज इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न अथवा त्यसको सेक्युरिटी गभर्मेन्टले लिनुपर्छ भन्छ। अब त्यसको त्यो इन्भेस्टमेन्टको रिटर्नको कुनै अत्तो पत्तो नै छैन अथवा इन्भेस्ट गरेको अमाउन्टको सेक्युरिटी नै छैन भने कुनै मान्छेले पनि अथवा कुनै कन्ट्रीले पनि अथवा एउटा कम्पनीले एक्सपान्सन गर्ने केसमा पनि एक्सपान्सन गर्दैन। त्यसैले इन्भेस्टमेन्ट स्टिमुलेट गर्नको लागि, इन्करेज गर्नको लागि, एक्सपान्सन गर्नको लागि पनि ट्याक्सेसनको एउटा अब्जेक्टिभ राखेको छ। रिड्युसिङ इन्कम इनइक्वालिटी, त्यो त सुरुमा मैले भनेको थिएँ, हाभ एन्ड हाभ नट। थ्योरिटिकली राइट छ यो, बट नट प्र्याक्टिकली राइट। तर थ्योरिटिकली किन राइट छ भने हुने मान्छेले तिर्छन्, नहुने मान्छेले तिर्दैन भने हुन्छ, ठिक छ। तर हुने मान्छेबाट कलेक्सन गरेर नहुने मान्छे चाहिँ राम्रो गर्नुपर्छ, उनीहरूलाई इन्करेज गर्नुपर्छ भन्ने कुरो हो। तर त्यो चाहिँ त्यो भएकै छैन। हुन्छ अब यो कहिलेकाहीँ देख्छौँ नि हामीले विभिन्न चाहिँ यो गरिब छ, यो फलाना छ, यो जनजाति हो, यो दलित हो, यो चाहिँ यो त्यो सुकुम्बासी टोल हो, यस्ता सेक्टरमा हामीले चाहिँ के अरे विभिन्न किसिमका फेसिलिटिजहरू दिनुपर्छ भन्ने सुन्छौँ। हुनै त्यही, यसले के भन्छ भने हुनेबाट कलेक्सन गरे नहुनेलाई बाँड्ने भन्ने हो। तर यहाँ त मरे छन्, अब धनी भा भइछन्, सक्नेले तिर्या छ अनि बचाउन सक्नेले बचाएको छ। लुप होल चाहिँ थुप्रो छन्, त्यो लुप होललाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर ट्याक्सलाई जसरी पनि कम गर्ने चाहिँ मान्छेको मेकानिजम, मान्छेको एटिच्युड त्यो भएको छ। प्रमोटिङ इकोनोमिक ग्रोथ, अघि नै भन्यो मेन चाहिँ हाम्रो सोर्सेस नै ट्याक्स हो भने ट्याक्स एज अ सोर्सेस कुनै पनि रिसोर्सेस हाम्रो स्ट्रेन्थन राम्रो छ, स्ट्रङ पोजिसन छ भने अटोमेटिकली यसले के गर्छ त इकोनोमिक ग्रोथका इन्डिकेटरहरू राम्रो देखाउँछ। अब ट्याक्स रेभेन्यू कम छ, त्यसमा पनि ट्याक्सबाट कमायो, यो रेमिटान्सबाट धेरै छ अथवा हाम्रो विदेशको डोनेसनबाटै हाम्रो चाहिँ सोर्सेस हो भने त्यसले कहिले पनि इकोनोमिक ग्रोथलाई इन्डिकेटै गर्दैन, प्रमोटै गर्दैन। त्यसैले इकोनोमिक ग्रोथको लागि पनि ट्याक्सेसन एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो, रेभेन्यू एउटा गभर्मेन्टको रेभेन्यू सोर्सेस। अनि अर्को डेभलपमेन्ट अफ ब्याकवार्ड रिजन हुनै अघि माथि सबै आइसकेको छ। अब यहाँ त कस्तो देखिन्छ भने यो अघि बजेटका कुराहरू पनि गऱ्यौँ। मेन यो डेभलपमेन्ट अफ ब्याकवार्ड रिजनमा बजेट एलोकेट गर्ने र त्यो एलोकेट गरेको बजेट प्रोपरली इम्प्लिमेन्टेसन भएको छ छैन,
हेर्ने काम गभर्मेन्टको, तर थ्योरिटिकली इट इज करेक्ट छ, प्र्याक्टिकली इट इज नट इम्प्लिमेन्टेड, भएकै छैन। जुन ठाउँ विकास भएको छ त्यही ठाउँमा बजेट जान्छ। यसको प्रत्यक्ष तिमीहरूले यहाँ हामीले पनि देखेका छौँ, पिच भएकै रोडको माथि लेयरका लेयर थपेर पिच गरे हुन्छ, ठिक छ, बाटो एकदम ठिक छ, त्यसमै थपिया हुन्छ। जहाँ हिलो धुलो माटो धुवा खतम छ त्यहाँ चाहिँ कसैले हेर्दैन। भने अब हेर, थ्योरिटिकली हामीले के भनेका छौँ भने ब्याकवर्ड रिजन, जहाँ चाहिँ समस्या छ, जहाँ विकास छैन त्यहाँ विकास गर्ने हो, विकास भएको ठाउँमा विकास थप्ने होइन, विकास भएको ठाउँमा पनि विकास गर्नुपर्छ, त्यो गर्नु हुँदैन भने। तर सस्टेनेबल वेमा हामीले जहाँ चाहिँ राम्ररी विकास भएको छैन, जहाँ पिछडिएको वर्ग छ, त्यो ठाउँमा हामीले बढी चाहिँ इन्भेस्टमेन्ट गर्यौँ र उनीहरूको आर्थिक स्थिति, उनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड, मिनिमम उसको घाँस बाँस कपासका कुराहरू हामीले प्रोभाइड गर्न सकेनौँ भने त्यो चाहिँ कन्ट्रीको सबैभन्दा ठुलो डिमेरिट छ। तर त्यही कुरो यहाँ देखिएको छ। अनि इन्स्योरिङ प्राइस स्टेबिलिटी। अब हेर है, फेरि अब अस्ति पनि हामीले भन्यौँ, विभिन्न चाडबाडहरू आउने बेला अथवा दसैँभन्दा अगाडि भनौँ न, गभर्मेन्टले के गरे हुन्छ, सस्तो प्राइसका पसलहरू खोल्या हुन्छ। वर्षभरि नै खोलिदिए के फरक पर्छ र भने, अथवा यो प्राइसलाई मोनिटर गर्नको लागि यो यही कन्डिसन टाइम हेर्ने होइन नि, इट इज अ काइन्ड अफ डे टु डे एक्टिभिटिज। हाम्रो ड्युटी हो, हामीले चाहिँ प्रत्येक दिन यसलाई मोनिटर गर्नुपर्छ। कालो बजारी, कालो धन्दा, नराम्रो गर्नेलाई चाहिँ हामीले पनिस गर्नुपर्छ र त्यो चाहिँ राम्रो गर्नेलाई रिवार्ड गर्नुपर्छ। र एज अ यो लिगल सोर्स अफ ट्याक्स त एउटा एकदमै लिगल ट्रान्सप्यारेन्ट सोर्स हो, त्यसबाट बढीभन्दा बढी पैसा जेनेरेट गरेर विभिन्न डेभलपमेन्टल फङ्सनमा हामीले भने यो कुरोमा लगानी गर्न सक्यौँ भने अटोमेटिकली के हुन्छ त, यो इकोनोमिक ग्रोथ हुन्छ, पर क्यापिटा इन्कम बढ्छ र हामी पनि यो डेभलपिङ होइन डेभलप्ड कन्ट्रीमा चेन्ज हुन्छौँ। र हामीभन्दा पछाडि आएका देशहरू अहिले कति विकास भइसक्यो, कहाँ पुगिसक्यो। हाम्रो त के छ भने जुन हामीले ट्याक्स पढ्यौँ, कलेक्सन गर्ने तर प्रोपर वेमा यसलाई इन्भेस्टमेन्ट नगर्ने र इम्प्लिमेन्टेसन भएको पनि प्रोपर इभ्यालुएसन भएन र करप्सन सबैभन्दा ठुलो भनेको नेपालमा त यति करप्सन कुरै गरौँ। अहिले यही ट्याक्स हेर, स्थानीय हाम्रो 3 टायर अफ गभर्मेन्ट, 3 लेयर अफ गभर्मेन्ट भने सायद तिमीहरूले पढ्या पनि छौ, त्यो पनि पढ्छौ, यही ट्याक्सकै कुरोमा 3 लेयर अफ गभर्मेन्टले यो ट्याक्सका विभिन्न प्रोभिजनहरू छन्। यो लोकल गभर्मेन्टमा एउटा, यो प्रोभिन्सियलमा अर्का, सेन्ट्रल लेभलमा अरू चाहिँ विभिन्न, यो अल्टिमेट ट्याक्स कन्जम्सन के अरे कलेक्सन हुने भनेको विभिन्न पब्लिकहरूबाट हो। र पब्लिक पनि कहिलेकाहीँ अब दोहोरो ट्याक्स तिर्न बाध्य भएका छन्। अब दोहोरो ट्याक्स तिरे पनि त्यसको प्रोपरली युटिलाइज भएको देखिँदैन। हामीले 80% पनि ट्याक्स कलेक्सन भएर प्रोपरली चाहिँ इम्प्लिमेन्ट भएको देखिँदैन। नत्र अहिले त कति यो प्रोभिन्सियलमा जम्मा 7वटा स्टेट, प्रत्येक स्टेटमा बजेट सेन्ट्रली पनि छुट्याइदिएको हुन्छ, लोकल पनि हामीले अहिले ट्याक्सै पढ्दैछौँ, त्यहाँ रेभेन्यू जेनेरेसनका विभिन्न सोर्सेसहरू हुन्छन्। त्यो सोर्सेस विभिन्न, अहिले त एउटा सानो केही एप्लिकेसन लेख्नु पर्यो भने पनि वी हेभ टु पे ट्याक्स। के सबै ठाउँमा केही लिनु पर्यो अथवा केही दिनु पर्यो, केही पास गर्नु पर्यो, प्रत्येक वडामा हामीले के तिर्छौँ, ट्याक्स तिर्छौँ। खानेपानीको ट्याक्स, टेलिफोनको ट्याक्स, गाडी भेहिकलको ट्याक्स, अनि यो अरू के भन्छ ल्यान्ड ट्याक्स, घर बनाएको ट्याक्स, विभिन्न ट्याक्स तिर्छौँ। तर यो ट्याक्सबाट कलेक्सन भएको अमाउन्ट प्रोपरली युटिलाइज भएको छ छैन, मेकानिजम स्ट्रङ भयो भने पक्कै पनि यो चाहिँ यो डेभलप हुन त्यति टाइम लाग्दैन थियो होला। के गर्ने, मेकानिजमै नभएर यस्तो भएको। ओके, व्हाट आर द अब्जेक्टिभ्स अफ ट्याक्सेसन? के रहेछ त ट्याक्सका अब्जेक्टिभहरूमा? कसले भन्छ, छिटो भन त। श्वेता, श्वेता सुनिरहेछ? हरायो, कता हरायो? सञ्जीव,
सञ्जीव, महेश, हजुर सर। Okay, what are the objectives of tax? रेभिन्यू कलेक्सन भयो एउटा, इकोनोमिक डेभलपमेन्टको लागि, अनि प्राइस स्टेबिलिटी मेन्टेन गर्नलाई। Okay, अरु तिमीहरू यो उ लेख्दैनौ जस्तो लाग्यो जस्तो हामीले यहाँ पढाएको कुरो सबै हामी सरहरू म्याडमहरू जो जति छौँ सायद पढाउने मेकानिजम एउटै हो कि यस्तै पढाउने हो। कमसे कम यो हामीले दुःख गरेर बनाएको नोट पठाउँछौँ चाहिँ तिमीहरू सबैले पढ्छौ, पढ्न पनि पर्छ, केही छैन। तर सँगसँगै अलिकति लाइक अ स्टुडेन्ट तिमीहरूले चाहिँ पढ्दाखेरि पोइन्टहरू टिप्न याद हुन्छ कि पछि इक्जामको बेलामा त्यो लोड त्यति हुँदैन। हामीले लेखेको कुरो त्यो त के हो भने रिपिटेसन एन्ड रिपिटेसन हो कि मैले बोलेपछि तिमीहरूलाई सोधे, दुईजनाले तिमीहरूले फेरि रिपिट गर्यौ भने यो कुनै पनि स्टुडेन्टको यदि कन्सन्ट्रेसन छ भने माइन्डमा बस्छ, नो डाउट। अब कन्सन्ट्रेसन छैन, काम कुरो एकातिर, उही हाम्रो भने जस्तै अस्ति कुम्लो बोकी ठिमीतिर भयो त अर्थै भएन। त्यसैले मेरो एउटा सजेसन के छ भने यो लेख्ने टिपोट गर्ने गर के कपीमा, त्यसपछि फर्र भन्न पनि सकिन्छ। भन्यो भने तिमीलाई त फाइदा हुन्छ, सुन्नेलाई पनि फाइदा हुन्छ, सबैलाई। त्यसैले यो चाहिँ मैले सधैँ भन्दैछु, लर्निङ प्रोसेसमा डिस्कसन इन्टरेक्ट सबैभन्दा बेटर हो। इभन तिमी 2-3 जना एक ठाउँमा बसेर पनि जस्तो के हुन्छ भने मैले नजानेको तिमीले जान्न सक्छौ, तिमीले नजानेको अर्को साथीले जान्न सक्छ। हामी कम्बाइन वेमा डिस्कसन गरेर पढ्यौँ भने त्यो एकदमै फ्रुटफुल हुन्छ भन्ने कारणै त्यही हो। त्यसैले यहाँ डिस्कसन इज द इम्पोर्टेन्ट, नेसेसरी हो भन्ने बुझ्नुपर्ने हुन्छ है। यहाँ दिज आर द अब्जेक्टिभ्स, र कुनै पनि बट नट ओन्ली यो नेपालको लागि होइन, संसारभरिका कन्ट्रीहरूको ट्याक्स कलेक्सन गर्ने अब्जेक्टिभ यही हो, यसकै लागि ट्याक्स कलेक्सन गर्छ। र अर्को त हामीले हुन त सबै कुरा हेर्दा यहाँ हेर्दा रिड्युसिङ इन्कम इनइक्वालिटीमा पनि संसारकै, मैले अघि भने नि युकेकै इक्जाम्पल, अब पछि ट्याक्स रेटहरू पनि छ, त्यो हेरौँ न। 45% ट्याक्स तिर्न तयार हुन्छ भने त्यहाँ किन हुन्छ त भने उनले फ्युचरमा बेनिफिट गेन गरेको हुन्छ। र पास्टमा उनीहरूका छोराछोरीले विथाउट फी एजुकेसन, विथाउट चाहिँ त्यो भने फी हेल्थ इन्सुरेन्स ट्रिटमेन्ट फ्री हुन्छ भने कुनै पनि मान्छेलाई भविष्यको लागि पैसा जोगाउनु पर्ने आवश्यक छैन। यहाँ फेरि अर्को कुरो है, तिमीहरूले पनि मभन्दा सायद बढी जान्ने छौ यसमा। विदेशी मान्छेहरूले भोलिको लागि भनेर कहिले पनि त्यो फन्ड त्यो जेनेरेट गर्दैन र थन्क्याएर नेपाली जस्तै मेरो छोरा, मेरो नाति, मेरो पनाति, मेरो 10वटा त्यहाँ आउने जेनेरेसनको लागि मैले कमाएर जानुपर्छ भन्ने मेन्टालिटी गलत हो। विदेशतिर युकेतिर युरोपियन कन्ट्रीहरूतिर हुँदैन। उनीहरूले जस्ट छोराछोरीलाई चाहिँ कति वर्षसम्म पाल्ने हो, पाल्छ, राम्रो संस्कार कल्चर दिन्छ, त्यसपछि जाऊ भाइ तिमी के गर्न सक्छौ गर, छोरा होस् छोरी होस्। र उनीहरूले अब किन त्यस्तो गरेको हो भने यदि भोलि बाइ द वे ओल्ड एजमा समस्या भयो भने त्यो सबै कसले बेहोर्छ? गभर्मेन्टले बेयर गर्छ, गभर्मेन्टको रिस्पोन्सिबिलिटी हुन्छ। अनि यहाँ पनि नेपालमा भनौँ न अहिले ओल्ड एजमा भत्ता, वृद्ध भत्ता किन दिन्छ भने यो विदेशबाटै आएका पोलिसीहरू हो। त्यो जुन त्यो भत्ता दिन्छ त्यसबाट उसको बुढेसकालमा महिनाको 4000 आयो भने पक्कै पनि सस्टेन हुन्छ होला भन्ने हिसाबले त्यो ओल्ड एजमा अलाउन्स दिएको। त्यस्तै त्यो अलाउन्स कहाँबाट आएको हो त यसरी बुझ्नु पर्यो। त्यो अलाउन्स भनेको कलेक्टेड फ्रम डिफ्रेन्ट सिटिजन, जसले सक्छ उसबाट आएको। अनि अर्को जस्तो दोहोरो सुविधा लिनु हुँदैन भनेको छ, पेन्सन बुझ्ने मान्छेले फेरि यो वृद्ध भत्ता पाउँदैन। किन दोहोरो भयो त? एउटा त उसले चाहिँ पेन्सन पाइरहेछ, त्यसमा अर्को पनि पायो भने दोहोरो। यहाँ
नेपाली मान्छेले नेपालबाटै दुईटा चाहिँ बेनिफिट पाउनु हुँदैन भनेको छ। तर हो पनि कन्ट्रोल पनि गर्नुपर्छ, कहीँ कतै पाएको छ भने पनि कन्ट्रोल गर्ने। अब जस्तो कुनै मान्छे इन्डिया काम गरेर इन्डियाबाट रिटायर भएर आएको छ भने त्यसमा पनि पाउनु हुँदैन भन्न चाहिँ, किनभने उसले जहाँबाटै पाए पनि संसारको जुनसुकै कन्ट्रीबाट पाए पनि बेनिफिट पाइरहेको छ र त्यसले डबल दोहोरो बेनिफिट नपाउन् भन्ने छ। तर त्यो चाहिँ यहाँ पाउँछ फेरि नेपालमा, किनभने प्रोपर मोनिटरिङ, प्रोपर त्यो डाटा कलेक्सन नभएकोले उताबाट एउटा यताबाट नेपालबाट पनि त्यस्ता डबल चाहिँ यो बेनिफिट लिएका केसहरू हामी पाउन सक्छौँ। त्यसलाई पनि मिनिमाइज गर्यो भने त्यो बजेट अर्को ठाउँमा के हुनसक्छ त इम्प्लिमेन्ट गर्न सकिन्छ। अब म एकहोरो म बोलिरहेको छु, अब के गर्ने मैले हाम्रो अब यो माथि सुरुमा भनिसकेको थिएँ मैले क्लासिफिकेसन ट्याक्सेसनका दुईटा, डाइरेक्ट ट्याक्स एउटा इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको कस्तो ट्याक्स हो त? डाइरेक्ट ट्याक्स इज द्याट ट्याक्स हुज बर्डन इज borne by the same person to whom it is levied। जसले त्यो बेनिफिट लिएको त्यसै मान्छेले तुरुन्तै पेमेन्ट गर्ने। अघि मैले माथि भनिसकेको छु, पेमेन्ट गर्यो भने त्यसलाई के भन्छ? डाइरेक्ट ट्याक्स भन्छ। जस्तो मैले कमाएँ, मेरो इन्कम जेनेरेसन राम्रो छ, इन्कम जेनेरेट गरेँ, मैले कमाएँ मैले नै तिर्ने हो, मैले कमाएँ मेरो छोराले मेरो नातिले तिर्ने हो। डाइरेक्ट रूपमा अन द बेसिस अफ नेट इन्कम, जति इन्कम छ द्याट वी हेभ टु पे इमिडिएटली, त्यसलाई चाहिँ हामी के भन्छौँ? डाइरेक्ट ट्याक्स भन्छौँ। द अल्टिमेटली बर्डन अफ ट्याक्सेसन फल टु द पर्सन टु हुम ट्याक्स इज लेभ। त्यो माथि भनिसक्यो, त्यो उयो गर्नुपर्ने छैन। इट इज बेस्ड अन द इन्कम एन्ड प्रोपर्टी अफ द पर्सन, बेसिकली इन्कममै हो। र अहिले त प्रोपर्टी ट्याक्स, अब यहाँनिर अलिकति कुरो गरौँ। काठमाडौँमा, बेसिकली सहरमा भनौँ, काठमाडौँमा नभनौँ, कुनै पनि सहरमा कुनै पनि घर भाडामा नलागेको कहीँ पनि छैन। अस्ति तिमीहरूले यही अब ट्याक्सकै कुरा गरौँ, अस्ति चाहिँ यो काठमाडौँ महानगरपालिकाले यो बाजा बजाएर गीत गाएर कुन चाहिँ घरबाट कुन ठाउँबाट यो के भएको थिएन, यो बिजुली तिरेको थिएन, तिर्नुपर्छ भनेर बाजा बजाएर गएको थियो। गभर्मेन्टको कति कमजोरी र त्यो तिर्ने मान्छेको कति कमजोरी, दुईटै फेल हो। कलेक्सन गर्न नसक्ने गभर्मेन्टको फेल, पेमेन्ट गर्न नसक्ने उसको। तर नसक्ने होइन, जानी नतिरेको। जस्तो एउटा ठुलो बिजनेस घराना मान्छे, ठुलो इन्डस्ट्रियलिस्ट मान्छेले म ट्याक्स, म यो बिजुलीको बिल तिर्न सक्दैन भन्यो भने उसले बन्द गरिदिए भन्न पनि सक्नुपर्छ, गभर्मेन्टले काटिदिनुपर्छ। उसले डाइरेक्ट रूपमा विभिन्न सेक्टरबाट बेनिफिट लिइरहेको हुन्छ, तर गभर्मेन्टलाई तिर्नुपर्ने जुन ट्याक्स हो त्यो ट्याक्स तिरेको छैन भने यो इट इज अ काइन्ड अफ करप्सन। करप्सन भनेको पैसा मात्रै करप्सन होइन। अस्ति हामीले पढिसक्यौँ है, पढिसक्यो नि, मनी मात्रै ट्रान्सप्यारेन्ट वेमा देखाउनु करप्सन होइन, ड्युटी छल्न करप्सन हो, टाइममा पेमेन्ट नगरेको करप्सन हो, त्यो विभिन्न लुप होल खोज्दै उसले चाहिँ त्यो इम्बिजल गरेको त्यो पनि करप्सन हो। त्यसैले करप्सन भनेको ओन्ली नट इन मोनेटरी फर्म, एभ्री ठाउँमा हामीले चाहिँ करप्सन, त्यो टाइमको बेसमा, नलेजको बेसमा, नलेज पनि करप्सन। आफूसँग भएको बुद्धि स्किल छ तर त्यो स्किल उसले चाहिँ इम्प्लिमेन्ट गरेन, आफ्नो ड्युटीमा लाएन भने त्यो पनि इट इज अ काइन्ड अफ करप्सन नै हो। त्यसैले हामीले के गर्नुपर्छ भने ट्रान्सप्यारेन्ट वेमा, मैले घरको इक्जाम्पल दिँदै थिएँ, कुनै मान्छेले 10%ले पनि कर तिरेको छैन, घर बहाल कर भन्छ। यदि त्यो सबैबाट काठमाडौँमा करिब 1 करोड, 3टा जिल्लामा 1 करोड पपुलेसन छ, 1 करोड पपुलेसन बस्नको लागि सबैको घर छैन र म्याक्सिमम घरहरू अथवा त्यो बिल्डिङहरू रेन्टेड छ। अब कसैले त 10औं लाख रेन्ट कलेक्सन गर्छ, एउटै मान्छेसँग 3-4वटा घर छ, भए मान्छेहरू थुप्रो छन् भने 10औं लाख पर मन्थ उसले रेन्ट कलेक्सन गर्छ तर ट्याक्स तिर्दैन। मोनिटर छैन, गभर्मेन्टलाई यति थाहा छैन कि यो स्टेटमा अथवा यो चाहिँ सिटीमा यति मान्छेको यति घर बनाएको छ, उसले कति चाहिँ रेभेन्यू जेनेरेसन गर्छ भनेर डाटा नै छैन। अब यो डाटा कलेक्सन गर्न गाह्रै छैन। अब जनगणना आउँदैछ हो, थाहा छ तिमीहरूलाई पनि? थाहा छ सर, सेन्सस भइरहेछ गाउँघरमा हो। अब सेन्सस कति गतिबाट भनेको छ? 27 गतिबाट भनेको छ क्या हो? अहिले चाहिँ प्रिलिमिनरी फेजमा गइसकेको छ र त्यो अहिले यो मोबाइलको रिङटोन पनि राखेको छ नि,
गाउँ गाउँ घर घरमा यति गतिबाट आउँछ, सबै आफ्नो व्यक्तिगत विवरण दिनु होला भन्छ। हो, यहीँनिर भन एउटा यदि राम्ररी सिस्टम इम्प्लिमेन्ट गर्ने हो भने यही जतिखेर हामी चाहिँ यो पपुलेसन स्याङ्सन यो चाहिँ जनगणना हुन्छ त्यतिखेर नै कुन पपुलेसन कहाँ, कुनको प्रोपर्टी कति, कुनको घर कति, सबै लेखा फेरि अहिले यो हामी डिजिटलाइज फर्ममा भन्छौँ हामी, गाह्रै छैन। जस्तो एउटा मान्छेले जग्गा किन्छ, पास गर्छ, त्यो अहिले डिजिटलाइज सिस्टम भइसकेको छ। हेर्ने बित्तिकै गभर्मेन्टले कन्ट्रोल गर्न चाह्यो भने फलानु मान्छेको हेर्ने सर सबै आउँछ। अब घर पनि दर्ता नभइकन बन्दैन। अहिले त प्रत्येक सेक्टर प्रत्येक ठाउँमा त्यो रजिस्टर हुनुपर्छ। कुन मान्छेको कति चाहिँ कुन ठाउँमा घर दर्ता भएको छ सर खोज्न सकिन्छ। त्यसपछि त्यो उसले आफैले उपभोग गरेको छ कि अथवा उसले चाहिँ विभिन्न रेन्टमा दिएको छ फाइन्ड आउट गर्न सकिन्छ। भने नेपाल विकास हुनुको लागि कुनै गाह्रै थिएन भने छँदै छैन। यो रेभेन्यू जेनेरेसनमा त एकदम हाइड्रो भन्छौँ, बेच्छौँ भन्छौँ। अब यो ओभर प्रोडक्सन हुन थाल्यो भनेको छ है। इन्डिया धाएको छ, कहिले चाहिँ त्यो के भन्छ बङ्गलादेश धाएका छन्, मेरो बिजुली किन्दे भनेको छ। हो, हामीले हाम्रो रिसोर्सेसहरू युटिलाइज गरेर विदेश फरेन चाहिँ करेन्सी कमाउनु पर्छ। तर एकातिर उतापट्टि हामीले त्यहाँबाट चाहिँ गुहार गुहार गर्छौँ, अर्कोपट्टि यही हामीले हाम्रै देशमा भएका विभिन्न जुन चाहिँ सोर्सेसहरू आइडेन्टिफाई गर्न सकेका छैनौँ। यसले प्रोपरली यो आउँछ हाउस रेन्ट भने यो ट्याक्सभित्रै आउँछ। त्यही भएर मैले भनेको अब अरू पनि अब हामी पढ्छौँ त विभिन्न देयर आर सो मेनी यो चाहिँ डाइरेक्ट ट्याक्सका चाहिँ इक्जाम्पल कर्पोरेट ट्याक्स भयो, इन्कम ट्याक्स भयो, वेल्थ ट्याक्स भयो, गिफ्ट ट्याक्सहरू भयो, प्रोपर्टी ट्याक्स नै हाम्रो मैले हाउस रेन्टमा जोडेको। प्रत्येक मान्छेको कति प्रोपर्टी छ त भनेको उसको चाहिँ प्यारेन्ट्स प्रोपर्टी कति हो अथवा उसको आफूले कमाएको प्रोपर्टी कति हो। मान्छेको लागि एनालिसिस गर्ने बित्तिकै उसको फ्यामिली एनालिसिस गर्ने बित्तिकै त उसको यो रियल हो कि करप्सनबाट आएको हो भन्ने अटोमेटिक थाहा भइहाल्छ। हाम्रो त के देखिन्छ भने 20औं वर्ष मन्त्री भए हुन्छ, 20औं ठाउँमा उसले विभिन्न काम गरे हुन्छ, यो धन सम्पत्ति के सार्वजनिक गर भन्ने बित्तिकै उसले एक मेरो चाहिँ 1 आना जग्गा छ, 2 तोला सुन छ, 1000 रुपियाँ बैंकमा डिपोजिट छ भनेर देखाउँछ भने यस्तो देशमा ट्रान्सप्यारेन्सी कसरी आओस्। जुन मान्छे एक्जिक्युटिभ ठाउँमा छ, जसले प्लान पोलिसी बनाउँछ र इम्प्लिमेन्ट गर्न लाउँछ, उसैले आफ्नो ट्रान्सप्यारेन्सी गर्दैन भने अरू मान्छेले गर्ने त कुरै हुँदैन। त्यसैले करप्सन भनेको तलबाट त्यसलाई मिनिमाइज गर्ने होइन, माथिबाट मिनिमाइज गर्ने हो। हामीले भन्यौँ नि जस्तो अस्ति पढिसक्यौँ हामीले कि बिजनेसमा एउटा चेन अफ कमान्ड हुन्छ जहाँ पनि, बट नट ओन्ली बिजनेस, एभ्रिवेयरमा। त्यो चेन अफ कमान्डमा अथवा त्यो हाइरार्कीमा, अब चेन अफ कमान्ड भनेर फोर्सतिर भन्छ, हाम्रो चाहिँ हाइरार्की भन्छ कि हाम्रो हाइरार्कीमा त्यो पोजिसन कस्तो छ त्यसको बेसमा हामीले चाहिँ डिसिजन त्यो चाहिँ डेलिगेसन गर्नुपर्ने हुन्छ। टप लेभलले बनाएको डिसिजन मिडिल लेभललाई, मिडिल लेभलले बनाएको डिसिजन लो लेभल। तर त्यो डिसिजन बनाउँदाखेरि हामीले सधैँ भन्ने गरेका छौँ डिसिजन आर टोटली बेस्ड अन पास्ट इन्फर्मेसन, पास्ट डेटा, पास्ट हिस्ट्री एनालिसिस गर्नुपर्छ। अब यो के हुनुपर्छ भने यो चाहिँ अलिकति यो विकास नभएको कारण के भने अहिले सबै ठाउँमा पोलिटिसाइज भयो, सबै एभ्रिवेयर। चाहिँ सानो घरमा पनि पोलिटिक्स हुन थाल्यो। बुवा एउटा पार्टीको, आमा अर्कै पार्टीको, छोरा अर्कै पार्टीको हुने बित्तिकै त्यो घर पनि भत्ताभङ्ग भएका छन्, हुन्छ नै। अब देश विकासको मेरुदण्ड भनेर ब्युरोक्र्याट्सहरूलाई भनिन्छ है, हो पनि रियालिटीमा पनि हो। र यो डेभलपमेन्टसँग रिलेटेड प्लान पोलिसी रुल रेगुलेसन सरकार आउने बित्तिकै चेन्ज हुनु हुँदैन। कुनै पनि प्लान पोलिसी सिस्टम गभर्मेन्ट आउने बित्तिकै चेन्ज हुनु हुँदैन। भयो भने चाहिँ यही हो, एउटा आयो एउटा कुरो भन्छ 3 महिनामा त्यो जान्छ, फेरि अर्को आउँछ, उसले आफ्नो प्लान पोलिसी बनाउन थाल्छ, त्यो पनि इम्प्लिमेन्ट हुँदैन, इम्प्लिमेन्टेसन जेरो। त्यसैले पोलिटिक्सले विभिन्न ठाउँमा चाहिँ उसले डिस्टर्बेन्स गर्यो भने न चाहिँ यो रेभेन्यू जेनेरेसनका कुराहरू आउँछन्। यही हामीले ट्याक्सका कुरा गर्दैछौँ नि। कोही तिमीहरू यहाँ सिए पढेको अथवा सिए को फ्यामिलीसँग बिलोङ्गिङ गर्छौ?
छु सर। चार्टर आकाश नै होला। अब हेर त्यहाँ यो ट्याक्सका लुप होलहरू यो चार्टर एकाउन्टेन्टले नै सिकाउँछ कि सिकाउनु पनि पर्छ। अब के गर्ने, किनभने हायर्ड मान्छे हुने बित्तिकै उसले आफ्नो जति काम गरे हुन्छ पेमेन्ट पनि लिएको हुन्छ। र त्यहाँ फेरि लुप होल कस्ता हुन्छन् भने ट्याक्स एक्टलाई टोटली भायोलेट गरे पनि होइन, त्यो रुल फलो नै गरेको हो। तर त्यो रुल फलो गर्दा गर्दै चाहिँ ट्याक्स नतिर्ने कन्डिसनमा बनाइदिएको हुन्छ। जुन कुरो हामीले अकाउन्टमा के पढेका थियौँ भने विन्डो ड्रेसिङ पढेका थियौँ नि, थाहा छ नि? विन्डो ड्रेसिङ त भर्खर लास्ट सेमिस्टरमा पढेका थियो। हो सर। के हो त त्यो? ठ्याक्कै अब यहाँ ट्याक्समै त्यही आयो, ट्याक्ससँग जोडिएर आएको त्यो। अब त्यहाँ विन्डो ड्रेसिङ किन गर्छ त मान्छेले? किन फाइनेन्सियल स्टेटमेन्ट ट्रान्सप्यारेन्ट वेमा जे भएको छ त्यही देखाउँदैन? किन दुईटा बनाउँछ? ट्याक्स पर्पसको लागि छुट्टै बनाउँछ, उसको इन्टरनल म्यानेजमेन्टको छुट्टै बनाउँछ, र पहिला त कम्पनी रजिस्ट्रार कार्यालयको र यो चाहिँ नेप्सेको लागि छुट्टै बनाउँथ्यो। तर अहिले चाहिँ त्यो बनाउनु पाउँदैन। एउटा किसिमको त्यो ऊ भयो है, अब राम्रो सिस्टम भयो। पहिला चाहिँ 2 वर्ष अगाडि प्रत्येक ठाउँमा सब्मिट गर्ने फरक हुन्थ्यो। ट्याक्समा बुझाउने लसैमा जतिसुकै राम्रो बिजनेस भए पनि प्रफिट नदेखाऊ है, प्रफिट कम देखाऊ, यो चार्टर एकाउन्टेन्टलाई भनेर ल सर कहाँ यसलाई के गर्न सकिन्छ, रेन्ट बढाउन सकिन्छ कि डिप्रिसिएसन बढाउन सकिन्छ कि, अथवा यो ट्याक्स यो डेटर्स क्रेडिटरलाई इन्डिभिजुअल बढाउन घटाउन सकिन्छ कि के गर्न सकिन्छ, अथवा स्टकको भ्यालुएसन बढिराख्ने हो कि के गर्न सकिन्छ। यो मेथडहरू तपाईहरु जे छ अपनाउनुस्, तर मेरो प्रफिट चाहिँ अलिकति कम देखाइदिनुस् है सर भन्यो भने हस् अब थोरै ल ठिक छ म त्यो बनाइदिन्छु, मलाई पनि अलिकति हुनु पर्यो भनिदियो भने दुईटै मक्ख अनि बन्छ, तयार बन्यो। ट्याक्स गभर्नमेन्टलाई 0, आफूले टन्न पैसा कमाछ, ट्याक्स पेमेन्ट गरेका छैन, आनन्द भयो। यस्ता केसहरू नभएका होइनन्, अहिले पनि छन्, पहिला पनि थिए, भोलि भविष्यमा पनि हुनेछन्। तर यस्ता केसहरूलाई अनि अर्को कहिलेकाहीँ त्यस्तो भयो शङ्का लाग्यो भने गभर्नमेन्टले के गर्छ, फुल अडिट गर्छ। फुल अडिटको केस कन्सेप्ट पनि त्यहीँबाट। अब फुल अडिट भयो भने पनि फेरि एउटा न एउटा त्यो चार्टर एकाउन्टेन्टसँग रिलेटेड अब हुन्छ नै। गभर्नमेन्ट अफिसरहरू, प्रत्येक गभर्नमेन्ट अफिसर कन्सल्टेन्सी अथवा ठुल्ठुलो त्यो चार्टर एकाउन्टेन्टसँग मिलेकै हुन्छन्। फलानु आयो भने ए ठिकै छ, त्यो मेरो साथी नै आएको, त्यसलाई यसो भनेर मिलाएर ट्याक्सेसनलाई के गरे हुन्छ, छल्न खोजिया हुन्छ। बट दिज आर टोटली के हुने, यिनीहरू अभोइडेन्स अफ ट्याक्स, इभेसन अफ ट्याक्स र त्यो लुप होल्स अफ ट्याक्स खोजेर चाहिँ ट्याक्स कम तिर्ने गरेको देखिन्छ। अब गिफ्ट किन्यो अथवा गिफ्ट दियो भने त्यसमा पनि ट्याक्स लाग्छ भन्छ। वेल्थ भइहाल्यो, अनि इन्कम ट्याक्स भइहाल्यो। अब प्रोपर्टी ट्याक्सको इक्जाम्पल त मैले चाहिँ डाइरेक्टली के गरेँ भने गभर्नमेन्टले मोनिटर गर। अब यो सुन न, गिफ्ट ट्याक्सको कुरा नेपाल आइडल यो अहिले के कमेडी च्याम्पियन के छन् नि, अब यिनीहरूले जति यो पाउँछ नि गिफ्ट नै पाएको, त्यो टोटल पैसा पाउँछ त? पाउँदैन नि। अब त्यसमा त 15% काट्दिया हुन्छ। ड्याङ, ल मैले 20 लाख पाउँछु भने 20 लाखको 15% काटेर मात्रै दिन्छ। कहीँमा त 25% काट्छ, कुनैमा त। भने एउटा मान्छेले 20 लाख रुपियाँको चाहिँ प्राइज पायो अथवा गिफ्ट पायो के भने उसको 25% काटिसकेपछि बल्ल उसले पाउने हो भने ल भन उसले 5 लाख रुपियाँ त ट्याक्स तिर्यो त। अब उसले तिर्यो, ऊ बिचरा पाउनुपर्ने पैसा भिक्टिमाइज भयो। तर त्यो तिर्न ठिकै छ, तिर्न कुनै ठुलो कुरो होइन। तर त्यो तिरेको पैसा प्रोपरली युटिलाइज भएको छ छैन, त्यो सबभन्दा ठुलो कुरो। हामी साथीभाइहरूमा, हामी ट्याक्स पेयरहरूमा पनि छलफल हुन्छ। हामी तिर्छौँ ट्याक्स, केही छैन। हाम्रो जति इन्कम हो इन्कमको ट्रान्सप्यारेन्ट वेमा ट्याक्स तिर्छौँ। तर के हुनु पर्यो, इट मस्ट बी ट्रान्सप्यारेन्ट इन टर्म्स अफ त्यो चाहिँ इम्प्लिमेन्टेसन, स्पेन्ड हुने बेलामा सबै ठाउँमा त्यो ट्रान्सप्यारेन्ट भयो। र ओल्ड एजमा यदि बेनिफिट दियो भने हामी ट्याक्स मजाले 45%सम्म हामी पनि तिर्न तयार छौँ, नेपालीहरू पनि होइन नि। अब यहाँ त बुढेसकालमा त्यही अहिले 4000 रुपियाँ त्यो वृद्ध भत्ता भन्यो, त्यो वृद्ध भत्ता पनि
यो पहुँच नभएको मान्छेले पाउँदैन। डाटा नै छैन भने त्यो पाउँछ त भने। नेपालमा स्टिल हामीले पढ्दै आएको छौँ 30% पपुलेसन आर इलिटरेट भने त्यो मान्छे त त्यहाँ जानै सक्दैन। अनि फेरि अहिले हामीले के भनेका छौँ भने लोकल गभर्मेन्ट अहिले त गाउँमा चाहिँ सिंहदरबार गएको छ भन्छौँ। त्यहाँ पनि त्यही सिंहदरबारै हो। त्यहाँ जसको पहुँच छैन, जसले चाहिँ त्यो गरिब छ मान्छे, त्यसको घर कहाँ कोही जाँदैन। बरु उसैलाई ठग्छ, उसैलाई लुट्छ। इभन कहाँ न्युजमा के पनि सुन्न पाएको थियो भने वृद्धा भत्ता पनि खाइदियो, तिमीहरूले पनि सुन्या हो। अथवा टाइममा वितरण गर्दै गरिएन, अथवा महिनाको 2000 पाउने छ कसैले भने उसलाई 1000 मात्रै दियो, 1000 खाइदियो। त्यसलाई पनि मिनिमाइज गरेको छ अहिले, नगरे होइन है, सिस्टमेटाइज भएको छ। अहिले के गरिदिएको छ भने प्रत्येक मान्छेलाई ब्याङ्कमै डिपोजिट गरिदिएको छ, क्यास कसैलाई नदिने। क्यास दियो भने त्यही हो त, पढ्या लेख्या मान्छे अलिकति बोल्ने मान्छे आउँछ, त्यही जनप्रतिनिधि भनेर आउँछ, उसले चाहिँ ल आमा अब 1000 मात्रै आयो भन्छ, 5000 लिन्छ, 1000 बुढीआमा मक्ख, बुढाबा मक्ख, बिचमा उसले खाइदियो। त्यसलाई मिनिमाइज गर्न अहिले के गरिएको छ भने प्रत्येक त्यो चाहिँ मान्छेको ब्याङ्कमा अकाउन्ट खोलेर ब्याङ्कमै डिपोजिट गरिदिने र ब्याङ्कबाटै झिक्न पाउने व्यवस्था गरेको छ। त्यसैले अहिले बेसिकली वर्ल्ड वाइड जुन ट्रेडिसन चलेको छ त्यो ट्रेडिसन, त्यो चाहिँ सिस्टम, त्यो राम्रा कुराहरू नेपालमा पनि नआएका होइनन्। थ्योरिटिकली हामी ल अनुसार हाम्रो रुल रेगुलेसन प्लान एकदमै साउन्ड छ, एकदमै राम्रो छ। तर डिफिकल्ट कहाँनिर हो भने इम्प्लिमेन्टेसनको फेजमा र मोनिटरको फेजमा चाहिँ अलिकति गाह्रो भएको र राम्ररी मोनिटर नभएको चाहिँ देखिन्छ। अब इन्डाइरेक्ट ट्याक्स, अब डाइरेक्ट ट्याक्स जस्तै इन्डाइरेक्ट ट्याक्स पनि इन्कमका सोर्सेसहरू नै हुन् गभर्मेन्टका, तर डाइरेक्टली पेमेन्ट गर्दैन कि यो चेन अनुसार पेमेन्ट हुन्छ। जस्तो अब एक्साइज ड्युटीहरू भए, सेल्स ट्याक्स भए, कस्टम ड्युटीहरू भए, भ्यालु एडेड भयो। यो भनेको प्रत्यक्ष मान्छेले तिर्दैन र चेनमा कसले तिर्छ, कहाँनिर पर्छ भन्ने कुरो मात्रै हो। जस्तो एक्साइज ड्युटी भनेको के हो त? डु यु नो अबाउट दिस? हामीले प्रोडक्सन गऱ्यौँ, एक्साइज भने प्रोडक्सन ट्याक्स हो। हामीले प्रोडक्सन गऱ्यौँ मेटेरियल, त्यो प्रोडक्सन गरिसकेपछि अर्कोलाई सेल गर्छौँ, त्यो अर्को मान्छेले अर्कोलाई सेल गर्छ र हामीले प्रोडक्सनको बेसमा गभर्मेन्टलाई कति ट्याक्स तिर्नुपर्छ भन्ने कुरो गभर्मेन्टले के आइडेन्टिफाई गर्नु पर्यो भने त्यो फ्याक्ट्रीमा, त्यो ठाउँमा त्यो मान्छेले कति प्रोडक्सन गरेको छ र त्यो लोकल गभर्मेन्टलाई उसले पेमेन्ट गरेको छ छैन, यदि पेमेन्ट गरेको छ कि छैन भन्ने कुरो आइडेन्टिफाई गरिसकेपछि मात्रै उसको प्रोडक्सनको बेसिसमा उसले ट्याक्स लिन पाउने हो। अब आइडेन्टिफाई नै छैन, मोनिटरिङ नै छैन, त्यही सेल्समा त्यही हो। अर्को कुरो कस्टम ड्युटी, अघि हामीले इक्जाम्पल दिएको थियौँ नि, 250% सम्म भेहिकलमा ट्याक्स तिर्नुपर्ने हुन्छ। अब यो हामीले गाडी किन्यौँ, गाडी किनेर पैसा त कसलाई पेमेन्ट गर्ने हो त? हामीले सरकारलाई पेमेन्ट गर्ने कि गाडी बेच्ने मान्छेलाई? गाडी बेच्नेलाई भनेको सरकारलाई त हामीले पेमेन्ट गरेनौँ नि, गाडी बेच्ने मान्छेले फेरि चाहिँ उसले सरकारलाई पेमेन्ट गर्ने। अनि भ्याटको कुरो, अहिले नेपालमा अर्को सबैभन्दा इन्कमको राम्रो सोर्सेस भ्याट पनि हो, भ्यालु एडेड ट्याक्स पनि। र भ्यालु एडेड ट्याक्स इज टोटल्ली इम्पोज्ड अन इनभोइस। अब के गर्ने, बिलै बन्दैन, जहाँ पनि बिलको कुरो हो। अहिले हामी बेच्ने मान्छे भए पनि किन्ने मान्छे भए पनि न बिल दिन्छौँ न बिल माग्छौँ, एकदमै हाम्रो गल्ती हो। किनभने कुनै पनि बिजनेसले रेकर्ड गर्ने, उसको ट्रान्जेक्सन रेकर्ड गर्ने, हामी सबै अब म्यानेजमेन्टसँग रिलेटेड त्यसमा पनि अकाउन्ट पढ्दैछौँ। के को बेसमा जर्नल इन्ट्री बन्छ त? हालमा मैले यति सामान किनेको छु अथवा यति सामान बेचेको छु भन्ने हिसाबले त जर्नल इन्ट्री बन्दैन, बन्छ त? बन्दैन। जर्नल इन्ट्री बन्नको लागि के चाहिन्छ? बिल, इन्भोइस। बिल चाहियो, इन्भोइस चाहियो। र इन्भोइसै छैन भने हामीले ट्याक्स, अब भन्दा इन्भोइसै छैन भने कतिको सामान मैले बेचेको छु र कतिको मेरो भ्यालु एड भएको छ भन्ने कुरै थाहा छैन भने त्यो ट्याक्स हामी करेक्सन गर्न सक्छौँ त? सक्दैन। तर अहिले चाहिँ अलिकति मैले फेरि राम्रो कुरो पनि भन्छु, अहिले गभर्मेन्टले के गरिदिएको छ भने प्रत्येक पसललाई पनि प्यानमा रजिस्टर गरेको छ। है ल, प्यानमा रजिस्टर गरेको छ, भ्याटमा रजिस्टर गरेको छ,
र भ्याट र प्यानमा रजिस्टर गर्ने बित्तिकै तिर्नु त पर्छ है, नतिरेसुकै छैन। तर कति तिर्ने भन्नेमा फेरि त्यही इन्भोइसकै कुरा आउँछ। त्यो मान्छेले बिल कतिको काटेको छ र त्यो बिलको बेसमा उसले चाहिँ पेमेन्ट गरेको छ छैन त्यति मात्रै चेक हुने हो, नकाटेको त चेक हुँदैन। त्यसैले यो पुरै सिस्टमलाई इन्टायर बट नट नेपालमा मात्रै होइन, अब ट्याक्सका नाम फरक होलान् होइन, भ्याटको ठाउँमा हुन त संसारभरि भ्याटै छ। अहिले इन्डियामा चाहिँ अर्को के भनेको छ, छुट्टै भनेको छ, जिएसटी कि के भनेको छ, त्यो जिएसटी हो कि होइन, त्यो इन्डियामा छुट्टै छ भनेको त्यही हो, यो पनि भ्याटै हो र भ्याटभन्दा अलिकति फरक वेले मात्रै त्यो प्रेजेन्ट गरे हो। भने संसारभरिका ट्याक्सका सोर्सेसहरू यिनै हुन्। युकेमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, नेपालमा पनि त्यही हो। र नेपालले त झन् यो सबै जति पनि सिस्टम बनाएको सबै आयातित सिस्टम नै हुन्। हामीले भन्यौँ नि धेरै जसो युके अब पहिलो कन्ट्री संसारमा लिडिङ चाहिँ यो रुल रेगुलेसन प्लान पोलिसीहरू सबै बनाउने भनेको युके नै हो, जहाँ पहिला संसारभरि नै भनौँ। पछि चाहिँ अब त्यो युके आफ्नो सेन्ट्रिक हुन थाल्यो, सेन्ट्रिक भएर प्लान पोलिसी बनाइदियो। अनि इन्डिया किन विकास भयो तिमीहरूले सोध्यो भने होइन, इन्डिया त पहिला त्यो चाहिँ ब्रिटिसको चाहिँ कोलोनी हो, उसले चाहिँ राम्रो गरिदियो त्यही भएर विकास भयो। अब नेपाल चाहिँ त्यस्तो कसैको चाहिँ त्यो उसमा बसेन त्यही भएर विकास भएन भन्छन् त्यो नबुझ्ने मान्छे। तर त्यो हुँदै भयो। विकास भनेको यो इट डिपेन्ड्स अन द लिडरसिप, इट डिपेन्ड्स अन द त्यो भिजनरी पर्सन अफ द त्यो चाहिँ डिप्लोमेट पनि हाम्रो त यति विक छ सबै क्षेत्रमा। अब भनेर के कुरा गरौँ, तिमीहरू सबै पढ्ने हेर्ने बुझ्ने भइसकेका छौ। अब यो विभिन्न सोर्सेसबाट ट्याक्स कलेक्सन गरेर अल्टिमेटली विभिन्न देशका पूर्वाधारहरूमा खर्च गर्यो भने विकास हुन्छ। कलेक्सन गर्यो, कलेक्सन गरेर विभिन्न अरू नै ठाउँमा चाहिँ यसलाई इन्भेस्टमेन्ट गर्यो भने कहिले पनि यो ट्याक्सेसन मात्रै कलेक्सन हुन्छ, विकास हुँदैन। अब यसका क्यानन भनेको प्रिन्सिपल्स है, ट्याक्सेसनका के प्रिन्सिपल छन् त, यसलाई प्रिन्सिपल्स क्यानन अफ ट्याक्सेसन भन्छ। यसका संसारभरिकै हुने हो, बट नट ओन्ली इन नेपाल। संसारभरिकै प्रिन्सिपल भनेको यही हुन्, एउटा इक्वालिटी, एउटा सर्टेनिटी, एउटा कन्भिनियन्स, एउटा इकोनोमिक ग्रोथ। यति कुरो भयो भने अटोमेटिकली त्यो कन्ट्री त्यो चाहिँ डेभलप हुन्छ भन्ने हिसाबले विभिन्न प्रिन्सिपलहरू, विभिन्न चाहिँ त्यो नीति नियमहरू बने हुन्छन्। र त्यो नीति नियम बनिसकेपछि अब त्यसलाई इम्प्लिमेन्टेसन नगर्ने काम भनेको गभर्मेन्टका त्यो काम गर्ने मान्छेमा डिपेन्ड हुन्छ। अब यहाँ त के देखिन्छ भने नि थ्योरिटिकली हामी एकातिर पढ्छौँ, प्र्याक्टिकली अर्कैतिर भइरहेको हुन्छ। जति हामी पढ्छौँ त्यसको 25, 30%, 40% पनि इम्प्लिमेन्ट भइदिने हो भने। हेलो, आवाज मेरो डिस्टर्ब आइरहेको छ कि जस्तो लाग्यो हो? हामीले जुन थ्योरिटिकली पढ्छौँ प्र्याक्टिकली त्यसको 50% मात्र इम्प्लिमेन्ट हुने हो भने हामीले नेपाल जस्तो कन्ट्रीले डोनेसनमा बस्नुपर्ने र यो एमसिसी जस्तो यो जुन अहिले फन्ड आउँछ त्यो फन्डमा बस्नुपर्ने कारणै छैन। तर यहाँ त के छ भने सबै यो चाहिँ यो अन्डर टेबल, लुप होल, करप्सन, यो चाहिँ चाँडै चाहिँ म चाहिँ धनी हुँ भन्ने मेन्टालिटीले गर्दाखेरि यस्तो भएको हो। नत्र हाम्रै भन्यौँ नि हामीले इन्टरनल इन्डस्ट्रियल सेक्टरलाई हामीले एक्सपान्सन गऱ्यौँ, रेभेन्यू जेनेरेसन गऱ्यौँ र इम्प्लोइमेन्ट अपर्च्युनिटी दियौँ भने त अटोमेटिकली पहिला हेर त, पहिला पपुलेसन कम थियो, इन्डस्ट्री बढी थिए। अहिले के भइदियो, पपुलेसन बढ्यो, इन्डस्ट्रियल सेक्टर घट्यो भने कहाँबाट इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट हुने भयो त? अब जानु पर्यो, ल जाऊ भाइ विदेश जाऊ भनिदियो। सरकारले पनि के भनेको छ भने होइन नेपालमा हुँदैन, विदेश एसएस गर। अब त्यहाँबाट बेचारा दुःख गरेर पैसा कमाउँछन्। अब यहाँ त्यो प्रोडक्टिभ सेक्टरमा युज हुनु पनि सक्छ, नहुनु पनि सक्छ, कहाँ जान्छ त्यो पनि। यो इभन कन्ट्रीले अहिलेसम्म सायद मलाई लाग्छ विदेशमा गएको मान्छे एक्ज्याक्टली मेरो नेपाली कति छ भन्ने कुरो डाटा पनि सायद मलाई लाग्दैन कि नेपालसँग छ भने। इन्डियामा कति छ भने त चान्सै भएन, ओपन बोर्डर भयो। अरू पनि थर्ड कन्ट्रिजहरूमा पनि नेपाली मान्छे कति विदेश गएको छ भन्ने सायद मलाई लाग्दैन कि गभर्मेन्टलाई एक्ज्याक्ट डेटा छैन। कति गयो कति आयो
के छ भन्ने कुरै मोनिटर सिस्टम छैन भने हामीले कहाँबाट यो ट्याक्स जेनेरेसनका यो विभिन्न रेभेन्यूका कुराहरू चाहिँ हामीले थ्योरिटिकली पढ्छौँ, प्र्याक्टिकली इम्प्लिमेन्ट हुँदै हुँदैन। त्यसैले यस्ता विविध समस्याका बावजुद पनि हामीले के कन्क्लुड गर्यौँ भने ट्याक्स भनेको गभर्मेन्टको एकदमै इम्पोर्टेन्ट सोर्सेस अफ रेभेन्यू हो र यो सोर्सेसको अब्जेक्टिभ यो ठाउँमा यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। यसका विभिन्न प्रिन्सिपलहरू छन्, त्यो प्रिन्सिपल अनुसार यो यदि इम्प्लिमेन्ट भएको छ भने पक्कै पनि यसले चाहिँ देश विकासको इन्फ्रास्ट्रक्चर सेक्टरमा यसले चाहिँ राम्रो फड्को मार्न सक्छ भन्ने कुरो हामीले स्टडी गऱ्यौँ। आज 9 जना भन्दा स्टुडेन्ट बढ्नै सकेन, के भयो थाहा भएन। इक्जामै धेरै मान्छेको छ कि क्या हो, कतिजनाको इक्जाम आएको होला। हजुर आज एक्जाम छ उनीहरूको, त्यही भएर नआएको होला। त्यही होला भने इक्जाम धेरै कतिजनाले इक्जाम छ, धेरैको छ कि क्या हो? 6 जना धेरै 6 जनाको। अब 6 जनाको इक्जाम भयो, 12 जना 12 होइन बढी एब्सेन्ट भयो, त्यही त ठ्याक्कै हुन्छ। अब यो दिने पनि यहाँ प्रेजेन्ट भएको छ भने नदिने मात्रै भएको छैन। यस्तै हो समस्या, ठिकै छ, केही छैन, के गर्ने, हामीले सोचेर केही हुँदैन। त्यो पढ्ने स्टुडेन्टले सोच्नुपर्ने हो। ल ठिक छ, रोल नम्बर 1 आज कति हो? 4 3 गते होला। 4 गते हो। 4 गते। मलाई पनि छुट्टै दियो। रोल नम्बर 1 2 3 4 5 6 7 8 यस सर। ल हेर अहिले चाहिँ बोल्यो केटोलाई। यो एटेन्डेन्स गर्ने बेलामा बोल्छ है, अरू सोध्ने बेलामा केही बोल्दैन। 9 10 11 12 13 14 15 प्रेजेन्ट सर। 16 17 18 प्रेजेन्ट सर। 19 पनि छ। प्रकाश देखिया थियो अघि मैले एकपल्ट। 20 सर मेरो 21 यस सर 21 प्रेजेन्ट। 22 यस सर। 23 24 25 26 9 जना मात्रै हो। योजना कसको छुट्यो? सर म पनि छु है। सर मेरो पनि ठिक छ, तिम्रो लाग्यो। एकजना कसको छुट्यो है भर्खर? यहाँ 9 जना त अहिले छौ। 1 2 3 4 5 6 7 8 9 10 11 12 ल कसैको छुट्यो, ठिक छ। ल ओके बाई, अब गुड डे। पढ्ने गर हो, अलिअलि पढ हो, इन्ट्रेक्सन गरेन पढेन भने त गाह्रो छ भने के हो। अब पर्सिसम्म इक्जामै छ भने त्यसपछि बोल्छ कि हेरौँ।